शिव मंदिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेड को 78/79 को 21 वार्षिक साधारण सभा सभा में म इस संस्था को सचिव सुमित्रा सिग्देल को तर्फ बा सबलाई जय सहकारी सहकारी को न्यानो अभिवादन टकराउन चाहन्छु। र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सबभन्दा पहिला सभा अध्यक्ष को आवश्यकता परेको हुँदा हाम्रो यस कार्यक्रम को अध्यक्षता आसनग्रहण गरिदिनको लागि यसै शिव मंदिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेड का अध्यक्ष श्री गीता आर्यलाई प्रमुख अध्यक्ष को आसनग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि पनि आइसक्नु भएको छ। हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेश माननीय प्रमुख सचेतक श्री ओम कला गौतम ज्यूलाई प्रमुख अतिथि को आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि को रूपमा कासती नगर प्रमुख उपप्रमुख फूलमाया खने ज्यूलाई पनि विशेष अतिथि को रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी संघका प्रमुख लाई पनि विशेष अतिथि को रूप में आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि को रूप में राष्ट्रीय सहकारी बैंक कावसती शाखा का सरलाई पनि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूप में स्वरोजगार तथा साना व्यवसायी स्वरोजगार कोष का जिला सदस्य सचिव प्रीतम भुजेलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि विशेष अतिथि र सम्पूर्ण मंच में आसन अतिथिहरूलाई खादा ओढाई सम्मान गरिदिनको लागि राजकुमारी सिग्देल बिन्दु सिग्देल र खैसरा श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष शिवप्रसाद पाण्डेज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिकै रूपमा कावसती नगरपालिका अन्तर्गत सहकारी प्रमुख दीपक पौडेलज्यूलाई पनि विशेष अतिथि को रूप में आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि को रूप में भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्र का प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। एमएएम कंपनी लेखा परीक्षक माधव प्रसाद पुराजुलीलाई पनि अतिथि को रूप में आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कावसती नगरपालिका पशु शाखा प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म अतिथि को आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कावसती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मिलीजुली कावसती खानेपानी तथा सरसफाई उपभोक्ता संस्था अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मिलीजुली महिला बहुद्देश्य सहकारी संस्थालीका तिलु अध्यक्ष तिलुमाया घिमिरेलाई अतिथि को आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सृजनशील साकोषका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नवज्योति सम्पूर्ण साथीहरूले सेवा सदस्यहरूले ताली बजाएर सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। नवज्योति महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पौडकी बचत तथा ऋण सहकारी संस्था अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नवत्रिवेणी बहुमुखी सहकारी संस्था अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। काली गण्डकी बचत तथा ऋण सहकारी संस्थालीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भूपू सैनिक बचत तथा ऋण सहकारी संस्थालीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कोसेली उपभोक्ता सहकारी संस्था अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विष्णुनगर कृषि सहकारी संस्था अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एकीकृत दूध सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। महिला तथा बालबालिका कार्यालय कासोतीका प्रमुख
प्रमुख सुशीला तिमिल सिन्हालाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी उपशाखा सभापति एवं प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। श्री शिव नमुना माध्यमिक विद्यालय का अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शिव सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल बाल सङ्गठनका अध्यक्ष श्री विष्णुदेवी पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष श्री विष्णु कुमारी कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार समितिका संयोजक श्री खगिसारा गुरुङज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै पत्रकार टेलिभिजन साथीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लेखा समितिका संयोजक एवं सदस्यहरूलाई पनि परिचयात्मक आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिका साथीहरूलाई परिचयात्मक आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपसिल बहुजीका नामहरू भन्दै जान्छु। अध्यक्ष गीता देवी खना अर्याल, उपाध्यक्ष तुलसीदेवी खनाल, सचिव म सुमित्रा देवी सिदेल, कोषाध्यक्ष राधिका भट्टराई, सदस्य राजकुमारी काफ्ले, सदस्य कुन्ती कला अधिकारी, सदस्य मेषमाया गुरुङ, सदस्य सञ्चिता जीसी, सदस्य सीता भण्डारी, सदस्य सिर्जना विक, सदस्य राजकुमारी के रमकुमारी भण्डारी, परिचयात्मक आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ऋण समिति संयोजक खगिसरा श्रेष्ठ एवं सदस्यज्यूहरूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनुगमन समिति सदस्य संयोजक तथा सदस्यज्यूहरूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कर्मचारी साथीहरूलाई पनि परिचयात्मक आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई यथावत राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यति शिर सदस्य आमा बुवा आमा दिदी बहिनी सम्पूर्णलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एक मिनट राष्ट्रिय गानमा सरिक हुनलाई हुनको लागि पनि म सबैलाई विनम्र अनुरोध गर्दछु। एक मिनट हाम्रा शेयर सदस्य वा ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा उपस्थिति सम्पूर्ण प्रमुख अतिथि विशेष अतिथि अतिथिहरूलाई शब्दद्वारा स्वागत गरिदिनको लागि यस संस्थाका उपाध्यक्ष श्री तुलसीदेवी खनाललाई म अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडको म उपाध्यक्ष तुलसीदेवी खनालको तर्फबाट सम्पूर्ण उपस्थित हाम्रा प्रमुख अध्यक्षज्यू,
लगायत अहिले मैले सबैलाई सम्बोधन गर्छु। यसमा छोटो तरिकाबाट सम्बोधन गर्न चाहे यस सभाका सभा अध्यक्ष ज्यूलाई पनि मैले हार्दिक स्वागत गर्न चाहे र यस संस्थामा पाल्नु हुने प्रमुख अतिथिको रूपमा प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रमुख सचेतक हाम्रा महिला नेत्री ओमकला दिदी ज्यूलाई पनि हार्दिक स्वागत गर्दछु र नगरपालिकाका उपप्रमुख फुलकुमारी थाने ज्यूलाई पनि मैले स्वागत गर्दछु र यसरी नै सम्पूर्ण सङ्घ संस्थाबाट आआफ्नो प्रतिनिधित्व गरेर पाल्नु हुने हाम्रा अतिथिज्यूहरूलाई मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहे र यसै गरी हाम्रा सहकारीलाई अहरात रूपमा खटेर सहकारीको हिसाब किताब जस्ताको तस्तै दुधको दुध पानीको पानी बनाएर राख्न सफल हाम्रा कर्मचारी भाइ बहिनीहरूलाई पनि मैले हार्दिक स्वागत गर्न चाहे र सहकारीलाई अगाडि बढाउनलाई हाम्रा सम्पूर्ण सेयर सदस्यहरूको हात भएको हुँदाखेरिमा उहाँहरूलाई मैले यो संस्थाको गतिविधि विवरण सम्पूर्ण यस आज 21 औं साधारण सभामा हामीले सम्पूर्ण त्यही किताबमा नै निका उतारेका छौँ। त्यो किताब हेर्दै यहाँ आआफ्ना प्रतिनिधिहरूले संस्थापक कार्यभार सम्हाल्नुहुने सबैले जस्ताको तस्तै भन्नुहुन्छ। उहाँहरूको त्रुटि केही भएमा हजुरहरूले नै कम्प्लेन गरी यसमा यस्तो छ है भनेर भनिदिनु हुन पनि मैले अनुरोध गरेँ र हामीलाई वर्षेनी यस हाम्रो संस्थालाई वर्षेनी संस्था यो शिव सामुदायिक वनको प्राङ्गण दिएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीहरूलाई हार्दिक स्वागत गर्दै मेरा यी शब्द मलाई यो सहकारीले यो स्टेजमा ल्याएर आफ्नो भनाइ भन्न दिएकोमा पनि मैले सहकारी सिङ्गो सहकारीलाई सहकारी अभिवादन गर्दै स्वागतम भन्दै कार्यक्रमलाई अगाडि बढाउनु हुने हुन अनुरोध गर्दै मैले सहकारीका गतिविधिहरू भन्न त धेरै थिए धेरै मन थियो। यता दिदीबहिनीहरू त छाड मछाड गर्नुभयो हाजिर गर्नको लागि। कतिलाई हतार छ, कतिका बिहा छन्, कतिका पूजा छन्, आजै जानुपर्ने छ। दिदीबहिनीहरूको कार्यभार अलिकति बढी भएको हुँदा संस्थामा दिदीबहिनी नै भएको हुँदा संस्थालाई पनि अलिकति समय दिएर बसिदिनु हुन कार्यक्रम अन्तिमसम्म बसिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु र आजको यस सहकारीको विषयमा सहकारीबाट प्रतिनिधित्व गरेर आउनुहुने अथवा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने संस्थाका संस्थापक जीवहरूले सहकारीको विषयमा आफ्ना भनाइहरू भन्नुहुन्छ। ध्यान दिएर सहकारी कसरी अगाडि बढाउने, सहकारीलाई कस्तो दृष्टिबाट हेर्ने, यो कार्सदी नगरीमा सहकारीको अस्तित्व कस्तो छ भन्ने कुराहरू सबै हाम्रा प्रतिनिधिज्यूहरूले भन्नुहुनेछ। त्यसमा सदस्यहरूको कति हात छ, आजको सदस्य भोलिको यो संस्थापक संस्था चलाउने संस्था हात्ने को रूपमा पनि आउन सक्नुहुनेछ। राम्रोसँग बसेर बुझेर हेरेर जानुहुनेछ भन्ने मैले अनुरोध गर्दै मेरा यी दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र कार्यक्रमलाई हार्दिक स्वागतम कार्यक्रम सफलताको पनि सुस्वागतम भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद, जय सहकारी। धन्यवाद हाम्रो उपाध्यक्ष तुलसी देवी खनालले स्वागत मन्तव्य दिएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो सामु समाजसेवी हिना देवी भूषाल आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी समाजसेवी एम कला बसेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी र हाम्रो संस्थापकदेखि नै सुरुदेखि नै शेष सदस्य रहेर संस्थालाई योगदान पुर्याउने एक कलावती चपागाई आमालाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन गरिदिनको लागि आजको प्रमुख अतिथि माननीय गण्डकी प्रदेश प्रमुख सचेतक ओमकला गौतमज्यूलाई पारसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र विशेष अतिथिहरूलाई पनि सहयोग गरिदिनको लागि हार्दिक अनुरोध सबैजनाले ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब यस संस्थाको 78-79 को अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनको लागि यसै शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थालीका अध्यक्ष गीता देवी आर्यलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालिका यसै शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थाका सचिव सुमित्राज्यू, आज हामी यो शिव मन्दिर महिला बहुद्देश्यको 21 साधारण सभाको अवसरमा उपस्थित भएका छौँ। आज यस कार्यक्रमलाई सबैभन्दा भव्य बनाउनका लागि हाम्रो कार्यक्रम समूह उद्घाटन गरिदिनु हुनका लागि उपस्थित हुनुभएका आजका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय प्रमुख सचेतक आदरणीय दिदी ओमकला गौतमज्यू, त्यस्तै गरी विशेष अतिथि अब मञ्चमा आसिन हामीले निमन्त्रणा गरेका थियौँ, नगर उपप्रमुख फुलकुमारी थनेतज्यू पनि हामीले निमन्त्रणा गरेका थियौँ र उहाँको आगमन भइसकेको छैन, उहाँलाई पनि म सम्बोधन गर्न चाहेँ। त्यस्तै गरी हाम्रा राष्ट्रिय जिल्ला सहकारी सङ्घका प्रमुख वा प्रतिनिधिज्यूहरू र जिल्ला राष्ट्रिय सहकारी ब्याङ्कका प्रमुख अथवा प्रतिनिधिज्यू, त्यस्तै गरी हामीले विशेष अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ हाम्रा युवा तथा साना व्यवसायकी स्वरोजगारका जिल्ला सदस्य एवं सचिवज्यू प्रीतम भुजेल सर हुनुहुन्छ, उहाँ उपस्थित भइसक्नु भएको छैन उहाँ पनि। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रो यसै वडाका वडाध्यक्ष विशेष अतिथि आदरणीय शिवप्रसाद पाण्डेज्यू र हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न हाम्रा कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय बिन्दुजी, त्यस्तै गरी मिलिजुली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तिलाजी, त्यस्तै गरी सृजनशील साकोसबाट उपस्थित हुनुहुन्छ आदरणीय सरिताज्यू प्रतिनिधिको रूपमा आउनुभएको छ उहाँ सचिव, त्यस्तै विष्णुनगर कृषि सहकारीका अध्यक्षज्यू, त्यस्तै गरी दुग्ध सहकारी संस्था एकीकृतका प्रतिनिधिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने मञ्चमा आसिन सम्पूर्ण अध्यक्ष वा प्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र आदरणीय हाम्रै सहकारीका पूर्व अध्यक्ष आदरणीय दिदी सल्लाहकार संयोजक खगी सरा दिदी हुनुहुन्छ, उहाँ सबै हाम्रो सहकारीको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ सबैलाई मैले सम्बोधन गर्न चाहेँ, नाम लिन छुट भए पनि माफी मत पाऊँ र यहाँ मञ्चमा आसिन सम्पूर्णलाई सम्बोधन गर्दै हाम्रा संस्थाका सञ्चालक समितिका साथीहरू,
सल्लाहकार समिति का आदरणीय दीदी संपूर्ण दीदी सदस्यजीवर ऋण समिति का संयोजक लगायत सदस्यजीवर अनुगमन समिति का संयोजक जीव सदस्यजीवर त्यस्तै शिक्षा समिति का संयोजक जीव संयोजक लगायत सदस्यजीवर सबैमा मेरा आदरणीय संपूर्ण शेयर सदस्य दीदी बहिनीहरु आमाहरु सबैमा म हार्दिक नमन गर्न चाहन्छु। म मेरो व्यक्तिगत गीतारको तर्फबाट र म यो सिङ्गो सहकारी शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थाको तर्फबाट यहाँहरुलाई हार्दिक नमन गर्न चाहन्छु। आज म 2078-79 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यहाँहरुले ध्यान दिएर सुनिदिनु होला। केही कुराहरु तपाईहरुले सुझाव दिन पर्ने कुराहरु भयो भने पनि हामीलाई सुझाव दिएर आगामी वर्ष में काम करना का लागि कसरी जाँदा सजिलो हुन्छ कसरी सहकारी राम्रो हुन्छ भन्ने बारे में यहाँहरुले पक्कै सुझाव दिनुहुनेछ। जुन बन्द सत्रसम्म बसेर यो अनुमोदन गरेर यहाँहरुले हामीलाई आगामी वर्षलाई काम गर्ने बाटाहरु सहज गराइदिनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दछु। आज यस श्री शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिकाउसति नवल प्रवासी बर्दघाट सुस्तपूर्व प्रस्तुत गर्ने म गीतादेवी अर्याल भइहालें। 21 औं वार्षिक सदन सभामा अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन 2078-79 शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिको 21 औं वार्षिक साधारण सभाको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने आदरणीय यस सभाका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नु हुने प्रमुख तथा प्रतिनिधिज्यूहरू पत्रकार मित्रहरू शेयर सदस्यज्यूहरू लेखा समिति सल्लाहकार समिति ऋण समिति शिक्षा उपसमिति अनुगमन उपसमिति साथै यस संस्थाका सम्पूर्ण कर्मचारी लगायत उपस्थित सम्पूर्ण हाम्रा शेयर सदस्य दिदीबहिनीहरू महिला तथा सज्जन वृन्दहरूमा हार्दिक नमस्कार तथा सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्थानीय स्तरमा छरिएर रहेको महिला दिदीबहिनीहरूको सानो सानो पुँजीलाई बचतको माध्यमबाट एकीकृत गरी त्यसैको परिचालनबाट संस्थामा संलग्न सदस्यहरूको आर्थिक तथा सामाजिक स्तरमाथि उकास्तै आत्मनिर्भरता बढाउने अभिप्रायले 2059-10-12 गते यस संस्थाको स्थापना गरिएको हो। बचत नै धन हो धन नै शक्ति हो भन्ने मनसायका साथ बचत सङ्कलन तथा ऋण परिचालन गर्दै महिलाको आर्थिक परिवर्तनको प्रतिबद्धता गर्ने हाम्रो सहकारीले छुट्टै छवि र पहिचान स्थापित गरेको छ। तथ्य यहाँहरू समक्ष ताजा नै छ। आज त सहकारीले 21 औं वर्षमा प्रवेश गरेको छ। आजभन्दा 21 वर्ष अगाडि फर्केर हेर्दा दिदी बहिनीहरूको आर्थिक अवस्था निकै कमजोर थियो। बचत जम्मा गर्न समूह सहकारीमा बसौँ भन्दा श्रीमानसँग अनुमति माग्नुपर्ने अवस्था थियो भने कतिपयले परिवारबाट लुकेर बचत गर्न परेको थियो। 30 रुपियाँबाट बचत सङ्कलन सुरु गरेको भन्दा अचम्म लाग्छ। तर आज समयले कोल्टे फेरेको छ। दिदी बहिनीहरूको जीवन स्तरमा परिवर्तन आएको छ। हाल आफ्नै पौरखले आय आर्जन गरी मासिक रु 1000 बचत गर्न सफल भएका छन्। यस संस्थाका सदस्यहरूलाई व्यवसाय पहिचान गर्न ज्ञान सिपमूलक तालिम प्रदान गर्न प्रविधि विकास गर्न तथा सदस्यहरूको व्यावसायिक उत्पादनको बजारीकरण गर्न सहयोग गर्दै सदस्यलाई म व्यवसायतिर उद्यमी बनाउँदै आर्थिक एवं सामाजिक रूपमा आत्मनिर्भर बनाउन यस संस्थाले प्रमुख भूमिका खेलिरहेको छ। आर्थिक किसिम विकासका साथ साथै आफ्नो विचार निर्धक्कसँग राख्ने सामाजिक सेवा गर्ने आफ्नो निर्णय आफैले गर्न सक्ने नेतृत्व लिन सक्ने क्षमताको वृद्धि सहकारीले गराएको छ। सहकारीको सिद्धान्त भावना मर्म अनुसार काम गरेकोले यस सहकारीले सदस्यको मन सहजै जितेको र सदस्यको जीवन स्तरमा सहजै परिवर्तन ल्याउन सफल हुनाले छिटो समयमा नै सफलता हासिल गरेको छ। किनकि सहकारीको सेवा सदस्यप्रति केन्द्रित रहेको छ। यस संस्थालाई
यहाँसम्म ल्याई पुर्याउन महत्त्वपूर्ण योगदान दिनुहुने शेयर सदस्य संस्थापक संस्थापनकालदेखि वर्तमानसम्म विभिन्न पदमा रही नेतृत्व गर्नुहुने महिला शेयर सदस्य दिदीबहिनीहरू कर्मचारीहरू सरकारवाला निकाय शुभचिन्तक सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। संस्थाको आर्थिक वर्ष 2078-79 को स्थिति विवरण अनुसार 11,19,038.41 रुपियाँ को वास्लत रहेको छ। त्यस्तै शेयर पुँजीमा 1,77,04,800 रुपियाँ मात्र छ। त्यस्तै गरी संस्थाको जगेडा कोषमा 66,09,916.13 रुपियाँ रहेको छछ। हाम्रो 45,22,815 रुपियाँ मात्र छ। बचत रकम हाम्रो 6,91,33,247.78 रुपियाँ मात्र छ। त्यस्तै गरी दुध बिक्रीमा 1,02,71,84.34 रुपियाँ मात्र छ। त्यस्तै गरी धुलो चापड बिक्रीमा 1,47,84,234 रुपियाँ छ, 34.30 रुपियाँ मात्र छ। शुद्ध नाफा अहिले हाम्रो 54,85,661.10 रुपियाँ भएको छ। त्यस्तै गरी संस्थाको वार्षिक कार्य प्रगति विवरण सेयर पुँजी अघिल्लो आवामा 1,61,77,700 थियो भने अहिले 1,61,77,000 रहेको छ। त्यस्तै अहिलेकै यो 1,61,77,000। त्यस्तै गरी जगेडा कोषको रकम हाम्रो अहिले पहिला कोषमा 52,30,486 थियो भने हाल 66,09,916 रुपियाँ रहेको छ। त्यसै गरी ऋण लगानीतर्फ अघिल्लो वर्ष 7,31,04,774 थियो भने हाल 8,43,79,700 रुपियाँ मात्र पुर्याइएको छ। त्यस्तै गरी गण्डकी प्रदेश सामाजिक विकास कार्यालयद्वारा 15,00,000 अनुदान प्राप्त गरी सभा हल निर्माण गरिएको छ। भेटेनरी अस्पताल तथा पशु विद्या केन्द्र नवलपरासीद्वारा डेयरी पसल सुधार कार्यक्रम अन्तर्गत ग्रेड नाइट लगाई डेयरी सुधार गरिएको छ। 2,00,000 रुपियाँ त्यहाँबाट अनुदान भएको हो। त्यस्तै राष्ट्रिय सहकारी ब्याङ्कको केयर कार्यक्रमसँग सम्झौता गरी संस्थाको आर्थिक व्यवस्था सुधार तथा कार्यालय व्यवस्थापनका कार्यहरूको सुरुवात गरिएको छ। संस्थाको वार्षिक कार्य प्रगति विवरणतिर है मैले भनिरहेको। त्यस्तै गरी संस्थालाई आवश्यक नीति नियमावली तथा कार्यविधिको निर्माण गरियो। सदस्यको मृत्यु भएमा अन्त्येष्टि तथा काजक्रिया खर्च रु 10,006 जनालाई वितरण गरियो। साथै सदस्यको एकाघर परिवारमा मृत्यु भएमा फ्रेम सहित श्रद्धाञ्जली कार्यक्रमलाई निरन्तरता दिएको छ। त्यस्तै गरी सुत्केरी भेटघाट बच्चालाई कपडा रु 1,033 जना सुत्केरीलाई प्रदान गरियो। बिरामी भेटघाट कार्यक्रम रु 1,000 अपरेसन गरेको अवस्थामा 10 जनालाई वितरण गरियो। युवा तथा साना व्यवसायी स्वरोजगार कोष कर्जालाई निरन्तरता दिइएको छ। संस्थाका ज्येष्ठ सदस्य असल ऋणी बचतकर्ता कृषक उपभोक्तालाई थप प्रोत्साहित गर्न सम्मान कार्यक्रम गरिँदैछ। संस्थाको जन्मोत्सवको अवसरमा एक दिने स्त्री रोग सम्बन्धी शिविर कार्यक्रम तथा तालिम हल समूह उद्घाटन सम्पन्न गरियो। ऋण लगानी बिना धितो न्यूनतम रु 30,000 देखि 3,00,000सम्म गरिनेछ भने गरिरहेको छ। लगानी धितोमा 20,00,000सम्म लगानी गरिएको छ। दुग्ध उत्पादन कृषकलाई कावसती नगरपालिकाको आर्थिक सहयोगमा प्रति लिटर 1.25 रुपियाँ अनुदान कार्यक्रम सञ्चालन तथा भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्रबाट पनि प्रति लिटर दुध अनुदान कार्यक्रम सञ्चालन गरियो। बिजी कार्ड रकम भुक्तानी र भ्याक्सिन सुविधालाई निरन्तरता दिइएको छ। हाल दैनिक 110 जनालाई कृषकबाट दैनिक 350 लिटर दुध सङ्कलन तथा दुग्धजन्य पदार्थ उत्पादन सहकारी रेट अनुसार फ्याटमा
6.81 पैसा र एम एसएनएफ मा 3.60 पैसा को दरले कृषक भुक्तानी दिएको छ। संस्थाले प्रति लिटर जम्मा रु संस्थाले फेरि छुट्टै 2 रुपैयाँका दरले प्रति लिटर अनुदान थप गरिदिएको छ। संस्थालाई समयमा समय सापेक्ष प्रविधि मैत्री बनाउने उद्देश्यले उद्देश्य अनुसार उच्च प्रविधियुक्त नयाँ सफ्टवेयर जडान गरिदिएको छ। नेपाल लाइफ स्टक सेन्टर इनोभेसन आयोजनाद्वारा सञ्चालित गाई भैँसी बिमा अनुदान रकम कृषकहरूमा वितरण गरियो। त्यस्तै नेपाल लाइफ स्टक सेन्टर इनोभेसन आयोजनाद्वारा सञ्चालित हार्ट हेल्थ कार्यक्रम अन्तर्गत दुग्ध उत्पादन कृषकलाई अनुदान कार्यक्रम अन्तर्गत उन्नत जातको घाँसको बिउ वितरण गरियो। सामूहिक तरकारी खेती गर्ने समूहलाई 5% लगानी र व्यवसाय गर्नको लागि गर्दै कृषकहरूलाई पशुपालन कर्जामा 1% छुटको व्यवस्था गरियो। शेयर सदस्यलाई 1 दिने लुम्बिनी अवलोकन भ्रमण लगियो। त्यस्तै दसैँ तिहार तथा छठ पर्वको शुभकामना साथै सञ्चालक समिति तथा अन्य उपसमिति चौमासिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। दुग्ध उत्पादन कृषकहरूलाई 1 दिने अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरियो। संस्थाद्वारा उत्पादित वस्तु बजारीकरणलाई पनि सहयोग गरिएको छ। संस्थाको भवनको अभिलेखीकरण कार्यक्रम सम्पन्न गरियो। 2079-80 लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू अब शेयर सदस्यता विस्तार गरी सदस्य सङ्ख्या 1800 पुर्याउने छ भने बाल बचतलाई विस्तार गरिनेछ। बचत रकम 7,95,00,000 3,234,94 रुपियाँ पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै कर्जा लगानीमा 10,94,72,68 पुर्याइनेछ भन्ने लक्ष्य राखिएको छ। संस्थाको सुरक्षालाई अझ प्रभावकारी बनाउन सिसी क्यामेरा खरिद गरी जडान गरिनेछ। अफिस फर्निचर नगद गन्ने मेसिन प्रिन्टर खरिद गरिनेछ। विभिन्न सङ्घ संस्थासँग समन्वय गरी कृषकहरूको गाई पालन भैँसी पालनलाई अनुदान कार्यक्रम अन्तर्गत उन्नत जातको घाँसको बिउ तथा औषधि वितरण गरिनेछ। सहकारी शिक्षा वित्तीय साक्षरता सक्षम क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम र अन्य आवश्यक तालिम सञ्चालन गरिनेछ। शेयर सदस्य बाल बचतकर्तालाई बचत गर्न प्रोत्साहित गरिनेछ। कर्जा रकम आवश्यक परेमा युवा स्वरोजगार कोष राष्ट्रिय सहकारी ब्याङ्कसँग हामीले समन्वय गरी ऋण माग गरिनेछ। लगायत विभिन्न सङ्घ संस्था तथा वित्तीय संस्थासँग सहकार्य गरिनेछ। समुदायको सदाको वर्ष जस्तै यस वर्ष पनि संस्थाको जन्मोत्सव अवसरमा स्वास्थ्य शिविर अन्य कार्यक्रम सञ्चालन गरिनेछ। दुग्ध सङ्कलन केन्द्रलाई थप व्यवस्थित बनाउन कृषि कार्यालयमा दर्ता एवं कृषक नीति साथै डेरी सञ्चालन कार्यविधि बनाइनेछ। मौसमी र बेमौसमी नगदे र खाद्य बाली सम्बन्धी कार्यक्रम नेपाल सरकारको कृषि विकास निकायसँग समन्वय गरी सदस्यहरूमा सञ्चालन गरिनेछ। वातावरण र स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। जग्गा तथा भवनको पुनर्मूल्याङ्कन गरिनेछ भने भौतिक संरचनालाई व्यवस्थित थप गरिनेछ। सदस्यको पुँजीको सुरक्षा गर्ने संस्थाको प्रमुख दायित्व हुनाले ढुकुटीको काउन्टर उपकरणको दैविक प्रकोप वा दुर्घटना हुन सक्ने जोखिमलाई वहन गर्ने गरी पर्याप्त बिमा गरिनेछ। ऋण लगानी बिना धितो निम्नतम 30,000-3,00,000 मात्र गरिनेछ भने लगानी गरिने भने धितोमा चाहिँ 20,00,000 लगानी गर्दै आइएको छ र हाल पनि त्यही नै राखियो। त्यस्तै गरी कृषकले उत्पादन गरेका तरकारी मह कागती अचारको बिक्री वितरणमा सहयोग गरिने वृहत गरिनेछ र वृहत कार्यक्रम सहित नारी दिवस भव्य र सभ्यका रूपमा मनाइनेछ। नगरपालिकाको पशु सेवा कार्यालय भेटेनरी विज्ञ केन्द्र तथा
कृषि ज्ञान केन्द्रसँग समन्वय गरी कार्यक्रम माग गरी कृषकहरूलाई प्रोत्साहन गर्ने संस्थाको ऋण संरक्षण तथा सदस्य संरक्षणको लागि ऋण बिमा कार्यक्रम सुरु गरिने। अन्त्यमा श्री शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था यस अवस्थासम्म आइपुग्न प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग पुर्याई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समस्त शेयर सदस्य शुभचिन्तक महानुभावहरू सरकारका नियमन निकायहरू साथै उक्त निकायमा प्रतिनिधिजीवहरू तथा यस संस्थासँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने सम्पूर्ण व्यक्ति तथा सङ्घ संस्थाहरूप्रति विशेष कृतज्ञता प्रकट गर्दछु। यस वर्ष जे जति कार्यहरू गर्न सकियो त्यो यहाँहरूको माया स्नेह र सद्भावबाट सम्भव भएको हो। जति गर्न सकिएन आगामी दिनमा पुरा गर्दै जाने र कुनै कमजोरी भएमा सुधार गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछु। साथै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्बन्ध सबैको पूर्ण सहयोग सद्भावको अपेक्षा राख्दै प्रतिवेदन बिट मार्ने अनुमति चाहन्छु। साथै प्रतिवेदनमाथि कसैको जिज्ञासा रहेमा त्यस उपर छलफल गर्न सकिने बेहोरा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। हस्त जय सहकारी। धन्यवाद। हाम्रो शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिका अध्यक्षले वार्षिक प्रतिवेदन पढेर गइसक्नु भएको छ। यसै क्रममा आसन ग्रहणलाई जोड्न गइरहेको छु। नवज्योति बचत तथा ऋण सहकारी संस्था लिका अध्यक्ष एवं प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अघि पनि उद्घोष गरिसकेकी थिएँ। यसै गरी कोसेली उपभोक्ता सहकारी संस्थालीका अध्यक्ष एवं प्रतिनिधिजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भूपू सैनिक बचत तथा ऋण सहकारी संस्थालीका अध्यक्ष एवं प्रतिनिधिजीलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले शुभकामना मन्तव्य राखिदिनको लागि मिलिजुली महिला बहुद्देश्य सहकारी संस्थालीका अध्यक्ष तिलुमाया घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। यस महिला बहुद्देश्य सहकारी संस्थाले हाम्रो मिलिजुली महिला बहुद्देश्य सहकारीलाई पनि निमन्त्रणा गरेर दुई चार शब्द बोल्न दिनुभएकोमा म यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस सहकारी संस्थाको आज चाड पर्व हो। सबै शेयर सदस्य दिदी बहिनीहरू जम्मा हुने भेटघाट हुने दिन हो र हामीले वर्षभरिमा हामीले गरेका कारोबारहरू के कस्तो छ, हिनामिना भएको छ कि छैन, चुस्त दुरुस्त भएको छ कि छैन, हिनामिना भएको छ कि छैन भन्ने कुराहरू थाहा पाउने दिन पनि आज हो। तपाईँहरूले यसमा चुस्त दुरुस्त छैन भने छलफल गर्नु पक्कै पनि गर्नुहुनेछ। किताब हेर्नुहोला, हजुरहरूको हातमा तपाईँहरूको प्रतिवेदन छ। तपाईँहरूले हेरेर चित्त नबुझेका कुराहरू तपाईँहरूले पक्कै पनि छलफल गर्नुहुनेछ। तपाईँहरू धैर्य धारण भएर बसिदिनुहोला, किन भन्दा आज यहाँ वर्षभरिमा गरेका कारोबारहरू को छलफल गर्नुपर्छ। किन भन्दा भोलि पर्सि तपाईँहरूले यहाँ के भएछ, संस्थामा त यस्तो छ उस्तो छ, यहाँ त यो संस्था यो घाटामा गएको छ, यहाँ सहकारीका समितिहरूले यहाँ त हिनामिना गर्नुभएको छ भन्ने कुराहरू तपाईँहरूले भोलि गर्न पाउनुहुन्न। किन भन्दा आजै भन्ने दिन, आजै छलफल गर्नु दिन आज हो। तपाईँहरू धैर्य धारण भएर यहाँ बसिदिनुहोला। यहाँ सुन्न भन्दा पनि यहाँका कुराहरू सुन्न भन्दा पनि हजुरहरू पैसाको लागि र आफ्नो साइन गर्नको लागि त्यहाँ लाइनमा बस्नुभएको छ।
पछि साइन गर्न पछि गरे पनि हुन्छ, भिडभाड नगरेर यहाँ आएर बसिदिएर पालै पालोसँग हजुरहरू लाइनमा गएर साइन गर्नुहोला भन्ने कुरा मैले यहाँहरू समक्ष भन्दछु। र मैले यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, जय सहकारी। धेरै धेरै धन्यवाद मिलिजुली महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष तिलुमा घिरी घिमिरेज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अब विष्णुनगर कृषि सहकारी संस्था लीका अध्यक्ष खुमलाल गौडेललाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज नेपालको इतिहासमा सहकारीको जल्दो बल्दो कार्यक्रमहरूले देशकै अभिन्न अङ्गको रूपमा सहयोग पुर्याइरहेको सम्पूर्णलाई जानकारी छ। मैले धेरै कुरा नभनिकन सहकारी सहकार्य हो, तपाईँ हामी हुँदा खानेलाई हुनी खाने बनाउने र हुनी खानेले यहाँ जम्मा गर्ने। म यो भन्दछु कि महिला दिदीबहिनीहरूले सहकारीमा बचत जम्मा गर्दाखेरि दिदीबहिनीहरू अर्को दिदीबहिनीसँग सापटी अथवा चाहिँ ऋण खोजेर ल्याएर सहकारीमा जम्मा नगर्नु होला। सहकारी यो हो कि तपाईँलाई दुःख पर्दाखेरि सहयोग गर्ने सहकार्यको अभिभावकत्व बोकेको सहकारी हो। अरूसँग दुई रुपियाँमा ऋण काटेर ल्याएर मैले बचत गरेछु भनेर सहकारीमा बचत गरेर अहिले तपाईँहरूले प्रतिवेदनमा देख्नुभएको छ होला कति पर्सेन्ट आएको छ, यो पर्सेन्टको हिसाब पनि गर्ने होला गर्ने गर्नु होला। किनभने हाम्रो कृषि प्रधान देश, सहकारीले हाम्रो किसानहरूलाई अथवा किसान दिदीबहिनी दाजुभाइहरूलाई कतिको सहयोग गरेको छ, सहयोग गर्न कुन कुन ठाउँहरूमा चुकेको छ र कुन कुन ठाउँहरूमा सहयोग गरेर अगाडि बढाएको छ, हाम्रो आर्थिक जीवन स्तर कसरी अगाडि बढाएको छ भन्ने कुराहरू पनि तपाईँ हामीले लेखाजोखा नगरिकन हामी सहकारीमा बचत गर्दैछौँ, सहकारीमा चाहिँ काम गर्दैछौँ, सहकारीमा एउटा सहकारी मात्रै होइन चार पाँचवटा सहकारीमा भ्याइ नभई हामी चाहिँ आबद्ध मात्रै भएका छौँ भने त्यो आबद्धताले मात्रै काम गर्दैन। तपाईँ एउटा सहकारीमा सहजपूर्ण रूपमा बचत तथा आफूलाई समस्या परेको बेलामा ऋण लिने र ऋण सही सदुपयोग गरेर जे कामको लागि ऋण लिनुभएको छ त्यो काममा लगानी गरेर त्यसबाट रिटर्न समयमा चुक्ता गर्नुभयो भने सहकारी पनि बन्छ र तपाईँ पनि बन्नुहुन्छ। हामीले एउटा सहकारीबाट ऋण लिएर अर्को सहकारीमा ऋण तिर्ने गरेका पनि छौँ, किनभने हाम्रो वास्तविक आर्थिक आय आर्जन गर्ने स्रोत छैन। कृषिमा लगानी गर्यो, कृषिमा भरपूर आम्दानी आउँदैन, खर्चभन्दा आम्दानीभन्दा खर्च बढी भइरहेको छ। यहाँ स्थानीय सरकार भर्खर उठेर गइसक्नु भएको छ वडा अध्यक्षज्यू, मैले उहाँलाई केन्द्रित गरेर अब हाम्रो प्रदेश सरकार पनि भोकु प्रदेशमा सरकार पनि हुनुहुन्छ, विशेष गरेर महिलाहरू तथा किसानहरूको लागि आय आर्जन हुने काममा व्यस्ततालाई हुने खालको कामहरू र त्यस्ता खालका योजनाहरू ल्याएर हामीहरू त्यसमा आत्मनिर्भर हुने काम गर्न सकियो भने पक्कै पनि सहकारले सहकार्य गरेको ठहर छ। मैले अन्यथा यहाँ काम गरेको होइन भन्ने कुरा गर्न खोजेको होइन, हामी सहकारीहरू धेरै सहकर्मीहरूका साथ लागिरहेका छौँ, तर सहकारीको वास्तविक मूल्य मान्यता र अनुशासन हामीले वहन गरेका छैनौँ। आज सहकारीको वार्षिक साधारण सभा हो, जसरी पनि जानुपर्छ भनेर हामी यहाँ आउँदै गर्दाखेरि तपाईँहरू अलिकति अब समय पनि घर्किसकेका छ भन्नुभएको छ, अनि उता बिहामा पनि जानु परेको छ, यताको अर्को काम पनि भएछ, भैँसीलाई पानी दिने बेला पनि भइसक्यो, तर हामी अघि पछि पनि आउँदाखेरि सहकारीमा के भइरहेको छ, कति ऋण लगानी भएको छ, कति हाम्रो बेनिफिट आउने हो, तपाईँहरूलाई प्रष्ट भन्नुपर्छ। आज यो किताब बोक्दै गर्दाखेरि हाम्रो बचत अथवा हाम्रो सेयर पुँजीमा कति पर्सेन्ट आयो त हामीले वर्षभरि
सहकारी में पैसा राखे मान लिख एक लाख रुपया तपाईले शेयर लिनु भएको छ भने अहिले यो सहकारीले एक लाख रुपया हामीले जम्मा गरे बापत हामीलाई बोनस कति दियो त आमदानी कति दियो त भन्ने कुराहरु पनि लेखाजोखा हुनु पर्छ त्यो भएन भने हामीले चाहिँ 2 रुपैयाँको ब्याज बाहिरबाट काडेर ल्याएर जम्मा गरेर अर्थ लाग्दैन हामी झन् गरिब हुन्छौ त्यसो भएर खर्च गरेर सिक्नुस् खर्च गर्नु पर्छ खर्च गरिसकेपछि बल्ल आमदानीको स्रोत पत्ता लगाउने चेष्टा बढ्छ तर यो होइन कि खर्च फुजुल खर्च गर्ने होइन तपाईको आफ्नो वास्तविक खर्च गर्नु नै पर्छ तर त्यही खर्चको लागि तपाईको घरायसी खर्च विभिन्न बच्चा बच्ची खर्च सहकारीले धेरै काम गरिरहेको छ तपाईलाई बच्चा बच्ची पढाउनको लागि पनि ऋण दिन्छ सहुलियत दरमा कृषि लगानी गर्दाखेरि पनि सहुलियत दरमा यहाँ अघि भर्खर अध्यक्षज्यूले प्रतिवेदनमा भनिसक्नु भयो कृषिको लागि विशेष छुट सहितको चाहिँ ऋण लगानी गरेको छ तर हामी कृषिमा ऋण लगानी गर्ने भनेर कृषिबाट लिने अर्को काम गरियो भने हाम्रो चाहिँ त्यो ऋण तिर्ने उपाय रहँदैन आफ्नो वास्तविक कामको लागि ऋण लिएर त्यही काममा लगानी गर्यो भने पक्कै पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सहज रूपमा त्यो ऋण चुक्ता गर्न सक्यो भने बल्ल सहकारीको उद्देश्य मर्म चाहिँ रहन्छ यहाँ सहकारीमा चाहिँ कृषि तपाईँ हामीले चाहिँ अझै एउटा मैले भन्न पर्ने कुरा के छ भने मैले ब्याज बुझाइसकेर अर्को किस्ता चाहिँ अर्कोचोटि बुझाउला भन्ने काम पनि हामीले गरियो भने सहकारीलाई समस्या पर्छ तपाईँले नदिएको किस्ता जुन किस्ताको लागि तपाईँले यो वर्ष दिनु भएन तर ब्याज त बुझाउनु भएको छ सहकारीलाई वास्तविक कुराहरू त रहँदैन तर तपाईँको बोनस यहाँ संरक्षित भएर बसिरहेको हुन्छ त्यो बोनस चाहिँ बाँड्न पाइँदैन किनभने त्यो फाइदा भएको चिजलाई पनि तपाईँले नतिरेको चाहिँ जुन किस्ता हो त्यो किस्ता तपाईँले तिर्नुहुन्छ कि तिर्नुहुन्न भन्ने कुरा सहकारीले जान्दैन सहकारीले तिर्दैन भन्ने कुरा यो वर्षमा एक वर्षमा तिर्दैन भनेर यदि तिरेन भने त्यो पैसा चाहिँ सहकारी घाटामा जानु हुँदैन भनेर तपाईँहरूको नाफाबाट सहकारीले पहिले छुट्याएर राखिसकेको हुन्छ डुबन्त ऋण भनेर कोष भनेर त्यो कुनै डुबिहाल्यो भने त्यो कोषले चाहिँ सहकारीलाई अप्ठ्यारो नपरोस् भनेर त्यो पहिल्यै छुट्याएको हुन्छ यहाँ तपाईँहरूले यो हेर्ने गर्नुपर्ने हुन्छ त्यसो भएर तपाईँहरूले सहज रूपमा समयमा किस्ता बुझाउनु भयो भने तपाईँले सहकारीले गरेको जुन नाफा हो त्यो सबै हामीले चाहिँ वितरण गर्न सक्छौँ सहकारीले वितरण गर्न सक्छ र हामीले राम्रोसँग आफ्नो चाहिँ बोनस अथवा चाहिँ सहकारीबाट बोनस प्राप्त गर्न सक्छौँ हाम्रा सहकारीहरूमा डुबन्त ऋणको कोषको लागि एकदमै पैसाहरू तपाईँले त्यो बाँकी रहेको ऋणहरू तिर्नु भएन भने अथवा हामीले तिरेनौँ भने त्यो डुबन्त रोगको लागि हामीले छुट्याएको हुन्छ यहाँ यो कोषले छुट्याएको कारणले हामीले चाहिँ त्यसरी अनुशासनमा बसिदियौँ भने सहकारीबाट सहकारीलाई पनि फाइदा हुन्छ र हामीलाई पनि फाइदा हुन्छ र महिला दिदीबहिनीहरूलाई म एउटा सहज रूपमा के कुरा गर्न चाहन्छु भने सबै महिला दिदीबहिनीहरूले सहकारीको रूपमा अगाडि बढ्दै हुनुहुन्छ त्यसको लागि हामी ऋणको लागि सहकारीमा बस्ने नगरौँ ऋण पाइन्छ अहिले चाहिँ म सहकारीमा ऋण पाउँछु भनेर एकैचोटि अब सेयर लिने र मलाई त 3 महिनामा चाहिँ हुँदा पनि ऋण दिनु भएन ऋणकै लागि त हो नि सहकारीमा बस्ने यो होइन ऋण आवश्यकता परेको बेलामा लिने हो ऋण खानको लागि सहकारीमा बस्ने होइन तपाईँ सहकारीमा बस्नुहोस् तर ऋण चाहिएको बेलामा सहकारीले जति बेला पनि दिन सक्छ निश्चित अवधि पुगेपछि तर कतिपय दिदीबहिनीहरू अथवा हामीहरूले के गर्छ भने सहकारीलाई चाहिँ अब हामी ऋण लिनको लागि मात्रै सहकारीमा बस्ने नत्र भने म बचत पनि गर्दिनँ अनि ऋण नपाएपछि त्यहाँबाट छुटकारा पाउन पाए हुन्थ्यो भन्ने खालको धेरैमा मनस्थिता रहन्छ त्यस्तो मनस्थिता नराखिदिनु होला र सहकारीमा कम्तीमा पनि सहकारी तपाईँहरूको वृद्ध अथवा बुढेसकालको सहारा हो प्रष्ट यसरी बुझ्नु होला तपाईँले अहिले जम्मा गरेको 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ अथवा 1000 रुपियाँ तपाईँ अहिले काम गर्न सक्नुहुन्छ काम गर्दाखेरि 100 को 1 रुपियाँ मात्रै छुट्याउनु भयो भने पनि त्यो 1 रुपियाँ तपाईँको बुढेसकालको नाति नातिनालाई चाहिँ निकालेर दिने पैसा हो यसरी हो सहकारी चलाउने सहकारी वास्तवमा ऋण खानको लागि होइन सहकारी तपाईँहरूको आफ्नो घरमा जब 65 वर्षपछि अथवा चाहिँ वृद्ध अवस्थामा छोरा बुहारीहरूलाई भत्ता दिने क्रम हुनुपर्छ मैले जानेको अनुसार
हामीले चाहिँ सरकारबाट भत्ता ल्याछौं तर हजुर तपाई हामीहरु छोरा बुहारीले भत्ता दिने गरियो भने पक्कै पनि कसरी पनि वृद्ध आश्रम लाग्दैन जस्तो लाग्छ मलाई है सहकारीबाट र अहिले तपाईले कमाउन सक्नु भएको छ छोराले कमाउनु भएको छ आफूले कमाउनु भएको छ त्यो पैसा सहकारीमा जम्मा गरेर तपाईको वृद्ध अवस्थामा छोराहरुले चाहिँ अथाह कमाउँछन् तर तपाईलाई आवश्यकता पूर्ति गर्ने सम्पत्ति तपाईलाई फेरि दिदैनन् म पनि आमासँग चाहिँ धेरै पैसा लिन चाहेर मैले आमासँग पैसा मा पाउनु न मैले पनि उहाँलाई दिन सक्दिन किनभने मेरो आफ्नै व्यवहारले चाहिँ क्रम भइरहेको छ त्यसो भएर तपाईहरुले सहकारीमा पैसा जम्मा गरेर बुढेसकालको सहारा मानेर त्यति बेला चाहिँ पैसा जम्मा निकालेर चाहिँ दिन सक्नु भयो भने सबैको सहकारीले सबैको परिवार मिलाउँछ जस्तो लाग्छ त्यसैले सहकारीमा आबद्ध हुने तरिकाले आफ्नो तरिकाले चाहिँ आफूसँग बचत भएको बचतलाई जम्मा गर्नु होला खर्चलाई कटौती गर्नु होला यति भन्दै सम्पूर्ण दिदीबहिनी र आमा बुवा दाजुभाइहरूलाई आजको यस 21 औं वार्षिक साधारण सभामा आएर भव्य र सभ्य रूपमा सहकारीको कार्यक्रम सफल पारिदिनु हुनुहुन्छ भन्दै र यस शिवन्दर बहुदेशीय सहकारीका कर्मचारी लगायत सम्पूर्ण जनहरूमा मलाई पनि आमन्त्रण गरी दुई शब्द राखिदिने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यसको कार्यक्रमको उज्जवल भविष्य सहित यो कार्य सहकारीको उज्जवल भविष्य सहित कार्यक्रमको सफलताको कामना गर्दै हस् बिदा हुन्छु हस् धन्यवाद जय सहकार जानुभयो सहकारीको बारेमा सबै स्पष्ट पार्दै जानुभयो कि विष्णुनगर कृषि सहकारी संस्थाका अध्यक्ष खुमलाल गौडेलज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो सम्मान कार्यक्रम रहेको छ हाम्रो शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडमा रहनुभएका ज्येष्ठ शेयर सदस्यलाई शेयर सदस्य पूर्णकला काफले उत्तरका पूर्णकला काफले कावसती छ लालीगुराँस इकाइ समितिको र उत्तरा कुमार कावसती छ नवदुर्गाको शेयर सदस्यहरू पर्नुभएको छ उहाँ स्टेजमा आई सम्मान ग्रहण गरिदिनको लागि आजका सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान वितरण गरिदिनको लागि आजको प्रमुख अतिथि गण्डकी प्रदेश माननीय सचेतक प्रमुख सचेतक ओमकला गौतमज्यूलाई हार्दिक अनुरोध गर्दै अध्यक्ष लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिहरूलाई पनि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र पूर्णकला काफलेज्यू स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु उत्तरा कुमार र नियमित बचत गर्ने समूह सयपत्री इकाइ समूहका समूह सदस्य प्रतिनिधिहरू पनि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु सृजनशील इकाइ समूहका अध्यक्ष एवं प्रतिनिधिहरू पनि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु यसै गरी नियमित धेरै बचत गर्ने सरस्वती बस्याललाई पनि सम्मान लिन आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु तुलसी देवी खनाल धेरै सेयर सेयर हुने सेयर अत्याधिक धेरै सेयर हुने हाम्रो उपाध्यक्ष तुलसी देवी खनाल सृजनशील बचत इकाइ समितिको तुलसी खनाललाई पनि स्टेजमा आइदिन लागि म हार्दिक अनुरोध गर्दछु यसै गरी पार्वती ढकाल चित्रकला बास्तोला नियमित धेरै मासिक बचत गर्ने मैया भुजेल कावसती भीमसेन कावसती वार्ड नम्बर 2 भीमसेनको कावसती 2 उन्नतिको पार्वती ढकाल चित्रकला वास्तोला कावसती 5 मासिक धेरै बचत गर्ने सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु कावसती 3 सृजनशील इकाइ समितिका अध्यक्ष वा सदस्यहरू पनि आइदिँदा हुन्छ सम्मान लिनको लागि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु
शान्तिबाट पनि सदस्यहरू आइदिनको लागिमा हार्दिक अनुरोध गर्दछु। सृजनशील इकाई समूहका महिला दिदीबहिनी पनि मञ्चमा आइदिनको लागिमा हार्दिक अनुरोध गर्दछु। सम्मान सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरूलाई पनि सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानको लागि सय पत्रिका समिति साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल बचत अत्याधिक धेरै बाल बचत गर्ने अलिजमा घले कासती 3 फुलबारी समूहको, विवेक चापागाई कासती 2 जागृति समूहको, एलबिन गुरुङ कासती 2 मनकामनाको बाल बचत अत्याधिक बढी बाल बचत गर्नेलाई पनि सम्मान गरिदिनको लागि सम्मान, वा बाल बचत नभए आफ्नो अभिभावक आएर पनि सम्मान हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तुलसी देवी खनाल अत्याधिक सिआर सदस्य हाम्रो सिआर सदस्य अत्याधिक सिआर धेरै राख्नुभएको तुलसी खनाल हाम्रो उपाध्यक्षलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तुलसी देवी खनाल सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पार्वती भोकल पनि भयो दिदी, त्यहाँ भुजेललाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नियमित बचत धेरै गर्ने अर्को गङ्गादेवी शर्मा एक्षिक, नियमित धेरै एक्षिक गर्ने गङ्गादेवी शर्मा, बुद्धिमाया गुरुङ र सीता सापकोटा धरना इकाइ समूहको मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नियमित बचत गर्ने सीता सापकोटा एक्षिक, डम्बर कुमारी जीसी सक्रियको 3 वर्ष अवधि बचतको लागि, डम्बर कुमारी जीसी दीप कुमारी खनाल जागृतिको 1 वर्षको, दीप कला खनाल दीप कुमारी खनाल, र यसै गरी समृद्धि बचतमा खगिसरा गुरुङ हाम्रो पूर्व अध्यक्ष खगिसरा गुरुङलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मी भुषाल हाम्रो कर्मचारी लक्ष्मी भुषाललाई पनि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी भुषाल जहाँ कहीँ हुनुहुन्छ 1 मिनट यहाँ आइदिनु स्टेजमा। लक्ष्मी भुषाल र स्वयं म पनि परेछु है, सुमित्रा सिग्देल समृद्धि बचतमा, समृद्धि बचतमा सबैभन्दा धेरै बचत गर्न सफल श्री महामन्दिर महिला बहुद्देश्य सहकारी संस्थाका सचिव सुमित्रा सिग्देलज्यूलाई पनि धेरै धेरै बधाई छ। जोरदार तालीका साथ उहाँलाई सम्मान गरौँ। शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थाका ऋण व्यवस्थापक कर्मचारी लक्ष्मी भुषाल पनि समृद्धि बचतमा उत्कृष्ट हुनुभएको छ, उहाँलाई पनि सम्मान सहित ताली बजाऊ। मायाको चिनो हस्तान्तरण गरिदिनको लागि र हस्तान्तरण गरिदिनको लागि अध्यक्ष यस संस्थाका अध्यक्ष गीता देवी आर्यलाई हार्दिक अनुरोध गर्दछु। ऋण सहकारी संस्थालीका अध्यक्ष बिन्दु देवी केसीलाई ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, र सम्पूर्णलाई जोरदार तालीले सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनको लागि
नव त्रिवेणी बहुउद्देश्य सहकारी संस्थालीका सचिव देवी घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। 20 वर्ष अगाडि यस ठाउँमा महिला विकास कार्यालयबाट जम्मा 35 जना सदस्यहरूलाई समेटेर परासीमा दर्ता गरेर डिभिजन सहकारी परासीमा दर्ता गरेर एकजनाको 30 रुपियाँ जम्मा गरेर महिला विकास शाखाले 1.5 लाख रुपियाँ बिउ पुँजी दिएर यो संस्थालाई स्थापना गरेको थियो। यस शिव मन्दिर क्षेत्रका दिदीबहिनीलाई आर्थिक रूपमा सबल बनाउनको लागि स्थापना गरिएको यो संस्था आज जवान भएको छ। 20 वर्ष पुगेर 21 वर्षमा लागेको छ। यस अवसरमा हामी यहाँ जम्मा भएका छौँ। संस्थाले पनि ठुलो फड्को मारेको छ, आफ्नै भवन बनाएको छ, बहुद्देश्य व्यवसाय गरेको छ, बचत ऋणको साथसाथै दुग्ध व्यवसाय पनि गरेर डेरी सञ्चालन गरेको छ। त्यो कुरा यहाँहरू सबैलाई विदितै छ। र यस अवसरमा हाम्रो नवत्रिवेणी बहुमुखी सहकारी संस्थालाई पनि यहाँ बोलाएर 2 शब्द राख्न दिएकोमा संस्थाप्रति म संस्थाको सचिव देवी माया घिमिरे विशेष आभार प्रकट गर्न चाहन्छु। हामी त्यो अवस्थाबाट पार भएर आज ठुला ठुला कारोबार गर्न सक्ने संस्था करोडौँको कारोबार संस्थाले गरेको छ भने लाखौँका कारोबार हामी हाम्रा पनि भएका छन्। अहिले भर्खरै यहाँ धेरै बचत गर्नेलाई, राम्रो कारोबार गर्नेलाई, धेरै सेयर हुनेलाई, बाल बचतलाई सम्मान गरियो। यसै गरी संस्थाले यहाँहरूलाई हौसला प्रदान गर्नको लागि आफ्ना विभिन्न कार्यक्रमहरू ल्याएको छ। यहाँहरू यस कार्यक्रममा सहभागी हुनुभएको छ। आज हामी पनि हाम्रो पनि संस्थाबाट यति पैसा आउँछ, यति अप्ठ्यारो पऱ्यो भने त संस्थाले सहयोग गर्छ नि, संस्थामा छ नि पैसा भनेर हामी ढुक्क हुने अवस्था आएको छ। पूर्वोत्तर मित्रले धेरै कुरा भनिसक्नु भएको छ। यहाँ सबैलाई फेरि एकछिनपछि घरमा काम पर्छ, घर जानुपर्ने हतार हुन्छ, त्यस कारण धेरै कुरा मैले भन्न केही पनि चाहिन। यो संस्थाको 21 औँ वार्षिक साँझ सभा भव्य रूपमा सुरु भएको छ, यसै गरी सम्पन्न हुन्छ भन्ने शुभकामना दिँदै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाई यही अन्त्य गर्छु। हस्त, जय सहकारी। धन्यवाद देवी घिमिरेज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभएको छ। यसै गरी हाम्रो विभिन्न सम्मान कार्यक्रम रहेको छ। यसै गरी शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थामा असल नियमित ऋण लाने र ऋण तिर्ने ऋणीहरूलाई पनि हाम्रो सम्मान रहेको छ। त्यसै गरी सयपत्री इकाइ समूहको मायादेवी भट्टराई, तुलसी पैनी मिलन, लेप्चा तमाङ, राधा मरासिनी, शान्ति सारु मगरलाई पनि सम्मान हस्तान्तरण गरिदिनको लागि हाम्रो प्रमुख अतिथि र अध्यक्ष लगायत विशेष अतिथिहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा सदस्यहरू मायादेवी भट्टराई, तुलसी पैनी, प्लेक्ता तमाङ, राधा मरासिनी, शान्ति सारु मगर स्टेजमा आई आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राधा मरासिनी, तुलसी पैनी, मायादेवी भट्टराई, सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आगमन भइरहेको छ। हाम्रो युवा तथा साना व्यवसायी स्वरोजगार कोषका जिल्ला सदस्य सचिव प्रीतम भुजेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व पनि उद्घोष गरिसकेकी थिएँ, त्यसैमा अहिले उपस्थिति हुनुभएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वा बाल बचत गरेका एससीमा उत्कृष्ट A+ ल्याएका बालबालिकालाई सम्मान गर्न गइरहेका छन्। म सम्मान पत्र पढ्न गइरहेको छु। श्री शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थाले कासोती 2 नलपरासी बरगाड सुस्ता पूर्व स्थान स्थापना 2059 सम्मान पत्र गण्डकी प्रदेश नलपरासी बरगाड सुस्ता पूर्व जिल्ला
कास्टी नगरपालिका वार्ड नंबर 2 निवासी इस संस्था का सीआर सदस्य श्री सरस्वती पौड़ेल तथा श्री नारायण लम्साल को छोरा श्री आशीष लम्साल 2078 साल को एसी परीक्षा में सम्मानित भई श्री शिव नमुना माध्यमिक विद्यालय कास्टी बाट जीपीए 3.65 ए प्लस ल्याई उत्तीर्ण हुना सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यस संस्थाको 21 औं वार्षिक साधारण सभाको पावन अवसरमा शैक्षिक उन्नति एवं समुज्जल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्थ स्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगति एवं यथोसा वृद्धिका लागि हार्दिक शुभकामना। व्यवस्थापक मीना बराल, प्रमुख अतिथि ओम कला गौतम गण्डकी प्रदेश, माननीय प्रमुख सचेतक सचिव सुमित्रा देवी सिद्धेल, अध्यक्ष मीना देवी बरा, अध्यक्ष गीता देवी अर्याल र सरस्वती पौड्याल र नारायण लम्साल अभिभावक आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनको लागि जानुका पौड्याललाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी चीन माया सेन्जाली मगर श्री चीन माया सेन्जाली मगर श्री सीता भुर्तेल खनाल सीता भुर्तेल खनाल लक्ष्मी भुसाल श्री लक्ष्मी भुसाल श्री चन्दा शर्मा नेपाल सोसाइटी नेपाल रेडक्रस सोसाइटी का अध्यक्ष बाबुराम कर्णेलजीलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नर्सिमा पूर्ण छात्रवृत्ति प्राप्त गर्ने लक्ष्मी आचार्यलाई पनि अभिभावक लक्ष्मी आचार्य र श्रीमान ध्रुव आचार्य र समीक्षा आचार्य लक्ष्मी आचार्य अभिभावक जहाँ हुनुहुन्छ स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी आचार्य भने छु बिबिएस एग्रिकल्चरमा पूर्ण छात्रवृत्ति प्राप्त गर्ने श्री राधिका भट्टराई सापकोटा, ओम प्रकाश भट्टराई, ऋतु भट्टराई अभिभावक राधिका भट्टराई जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। राधिका भट्टराई सापकोटा पूर्ण छात्रवृत्ति यशोदा बस्याल स्वर्गीय प्रकाश बस्यालको छोरी सीमा बस्याल अभिभावक जहाँ हुनुहुन्छ श्री यशोदा बस्याल स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उद्देश्य सहकारी संस्थालीको पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजक खगिसरा गुरुङलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले वर्षभरि हामीले एउटा सहकारीको एउटा बचत भनेको भविष्यको सारा भनिन्छ नि हामीलाई, होइन? यो हाम्रो भविष्यको सारा भनेर हामीले खाइ नखाइ हामीले प्रत्येक महिना हामीले जुन बचत गरेको हुन्छ त्यो बचतको एउटा आर्थिक प्रतिवेदन अथवा हार हिसाब सुन्ने दिन हो। हाम्रो एउटा महत्त्वपूर्ण यो चाड हो। यो चाडमा सम्पूर्ण दिदीबहिनीहरूले ध्यान दिएर सुन्न जरुरी हुन्छ, किनभने तपाईँको रगत तपाईँको पसिना त योभित्र मिसिएको छ नि त। त्यसो हुँदा तपाईँहरूले यो सहकारीको बचतको महत्त्व बुझ्न जरुरी छ। सहकारीको
महत्व बुझ्न जरुरी छ। सहकारी भनेको के हो, सहकारीले के काम गरिन्छ, तर तपाईहरुले धेरै कुरा सिकिसक्नु भएको छ। अहिले त धेरै अहिले हाम्रो 21औं साधारण सभा हामीले मान्ने एउटा अवस्था छ। यो भनेको लक्की जमाना हो, यो हाम्रो सहकारीको अवस्था भनेको अहिले 21औं साधारण सभा हामीले मनाएको छ भने तपाईँ दिदीबहिनीहरूले अहिले हाम्रो सहकारीको अगाडि बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ। तपाईँ हामीले एउटा सहकारीमा ऋणको लागि मात्रै हामीले यो सहकारीको सदस्य बन्ने होइन, किनभने यहाँ आइसकेपछि तपाईँहरूले समय दिनुपर्छ, तपाईँहरूले चासो लिनुपर्छ, यहाँ आएर धेरै कुरा सिक्ने अवसर मिल्छ। सहकारीमा आबद्ध भइसकेपछि तपाईँहरू एउटा मासिक बचत गर्ने मात्रै होइन, तपाईँले भित्रैबाट चासो लियो भने यहाँ आएपछि धेरै कुरा सिक्ने हाम्रो अवसर यो सहकारीले जुटाएको हुन्छ। किन मैले त्यसो भनेको हो भने हामीले एउटा नेतृत्व गर्ने एउटा अवसर चाहिँ यो सहकारीबाट हामीलाई माध्यम हुन्छ। किन हामीलाई पहिला हाम्रो यो सहकारी भनेको महिला विकास अन्तर्गत जुन स्थापना भएको हाम्रो 59 सालमा यो सहकारी हामीले उहाँ हाम्रो महिला हाकिमहरूले के भन्नुहुन्थ्यो भने तपाईँहरूले सहकारीमा बचत मात्रै गर्ने होइन, तपाईँहरू त्यहाँ गएर नेतृत्व लिएपछि अरू कुनै सङ्घ संस्थामा शैक्षिक क्षेत्रमा अथवा आर्थिक क्षेत्रमा अथवा हाम्रा विभिन्न तहमा नेतृत्व लिन तपाईँहरूले त्यो सहकारीबाट जमर्को लिनुपर्छ त्यहाँ सिकेर भन्नुहुन्थ्यो हामीलाई। राजनीतिक क्षेत्रमा पनि तपाईँहरू अगाडि बढ्न जमर्को गर्नुपर्छ भन्नुहुन्थ्यो हामीलाई। त्यसो हुँदाखेरि तपाईँ हामी एउटा यहाँ बचतमा मात्रै सीमित भएर बस्न भनेर यो सहकारी खोलेको होइन, किनभने तपाईँको जीवनसँग यो सहकारी जोडेको हुन्छ, तपाईँको जीवन स्तर यो सहकारीमा जोडेको हुन्छ। यो सहकारी भनेको अहिले भनिसकेको छ हामीलाई विभिन्न आर्थिकको कुराहरूको आवश्यकता हुन्छ, विभिन्न समस्याहरू हुन्छ, त्यो समस्यालाई पनि हल गर्नको लागि त्यो आर्थिकलाई पनि हल गर्नको लागि यो सहकारी हामीले एउटा स्थापना गरेको हो। किनभने शिव मन्दिरमा आएर बौद्धिक सहकारी त आज भएन भनेर हामीले हाम्रो दिदीबहिनीहरू बढी कृषकमा हुनुहुन्छ, कृषकमा भइसकेपछि हामीले दिदीबहिनीहरूलाई घरै बसेर एउटा आय आर्जन गराउनु पर्छ, बचत गर्दाखेरि श्रीमानसँग हात थापेर माग्न नपरोस्, छोराहरूसँग हात थाप्न माग्न नपरोस् भन्दै हामीले एउटा दुध डायरी पनि उत्पादन हामीले एउटा स्थापना गरेको छ। तर हामीले यी अहिले भर्खर यो हाम्रो अगाडि ताजा अहिले यो तोरीको फुलको यो अहिले ताजा एउटा राम्रो एउटा उहाँ हाम्रो शेषदासले उत्पादन गरेर ल्याउनु भएको छ। यो भनेको हाम्रो शेषदासको एउटा जीवन स्तर गर्ने एउटा उन्नति प्रगति हो यो भनेको, किनभने यो सबै सहकारीले सिकाएको हुन्छ। हामीले तरकारी खेती गरेर आलु खेती गरेर एउटा समूह गठन गरेर मैले विभिन्न जहिले पनि मैले भन्ने गरेको छु दिदीबहिनीहरूलाई, बेसार लगाउनुहोस्, बेसार लगाएर सस्तोमा ल्याउनुहोस् बिक्री हुन्छ, अचार बनाउनुहोस् अचार ल्याउनु सस्तोमा बिक्री हुन्छ, तरकारी बनाएर आउनु तरकारी बिक्री हुन्छ। अहिले मैले अहिले मस्याउँदा किनेर आयो, मस्याउँदा बिक्री भइरहेछ, अचार बिक्री भएको छ, मह बिक्री भएको छ। किनभने तपाईँ हामीले काम पाएन काम पाएन भन्नुहुन्छ, हामी विदेशमा गएर दिदीबहिनीहरू खाडी मुलुकमा गएर कोही लासा छ कोही रोएर विभिन्न हिंसा खेपेर आएको छ, किनभने घरै बसेर हामीले उत्पादन गर्ने कुरामा हामीले त्यति चासो लिएको चाहिँ छैन। तर हामीलाई ऋण चाहियो मात्रै भन्ने गरिन्छ, तर हामी त ऋण लिने मात्रै सहकारीमा अब त भएको त होइन नि, हाम्रो जीवन स्तर पनि उन्नति प्रगति गर्न भएको हो नि। हामी त त्यो मात्रै नभएर हामी राजनीतिक क्षेत्रमा पनि पुरुष र हामीले अधिकार स्थापना गर्नुपर्छ। दिदीबहिनीहरूको मर्ग भनेको दिदीबहिनीले बुझेको हुन्छ। अहिले हामीले के अनुभव गर्यो भने हाम्रो गण्डकी प्रदेश हाम्रो ओमकला गौतम हाम्रो के अरे माननीय हुँदाखेरि धेरै दिदीबहिनीको मर्काहरू समेटेको हुन्छ। दिदीबहिनी नेतृत्व तामा गयो भने तल्लो स्तरको दिदीबहिनीहरू आर्थिक अवस्थामा पीडित भएको हुन्छ, घरलाइसँग पीडित भएको हुन्छ, विभिन्न क्षेत्रमा हामी राजनीतिक क्षेत्रमा पनि हामी पीडित भएको हुन्छ, शिक्षा क्षेत्रमा हामी पीडित भएको हुन्छ, चुनावमा लड्न पऱ्यो भने जहाँनिर हार्छ त्यही हाम्रो टिकट दिन्छ, विभिन्न कुरामा हामी हिंसा पीडित भएर बसेको हुन्छ। त्यसो हुँदाखेरि यो कुरा बुझ्न हामी जरुरी छ, यो कुरा बुझ्न भनेको सहकारीमा आएर मात्रै बुझ्न अवसर मिल्छ तपाईँहरूले, तर घरै बसेर बुझ्दैन नि फेरि,
तपाईं चासो लिनुपर्छ। यो शिव मन्दिरमा आएर बजे सहकारीमा तपाईँहरू कार्य समितिमा बस्नको लागि पहिला उपसमिति बन्नुपर्छ। डाइरेक्ट कार्य समिति बन्नु पाइँदैन, पहिला उपसमिति उपसमिति बन्नलाई तपाईँहरूले जरुरी गर्नुपर्छ। किनभने म त सबैले सिक्नुपर्छ, उत्पादन हुनुपर्छ, दिदी बहिनीहरू यहाँ आएर धेरै कुरा सिक्नुपर्छ भन्ने मेरो मान्यता छ। अब हामीले 29 सालमा दर्ता गर्ने बेलामा त हामी 5 रुपियाँ पैसा लिएर हामी मिलमा धानकुटा जान्थ्यौँ। अझ भन्दा धानकुटा पनि घर घरमै आउँछ, होइन, धानकुटा मिसिन घरमै आउँछ, विभिन्न कुराहरू के अरे अहिले होम डेलिभरी भएको छ, घरमै ल्याउँछ। जे कुरा पनि फोन गरेर माग्यो भने घरमै ल्याइदिन्छ, होम डेलिभरी भएको छ अहिले। अहिले जमाना कहाँ पुगिसक्यो, त्यो बेलामा हामीलाई 5 रुपियाँ पैसा हातमा लिएर मेल भएर खोज्दा हिँड्ने अवस्था थियो। त्यसो हुँदा त्यो बेलामा हामीले 30 रुपियाँदेखि बचत गरेको यो सहकारी हो। हामीले 30 रुपियाँदेखि यो स्थापना गरेर बचत गरेको सहकारी हो। आज करोडौँ 10-12 करोडौँ हाम्रो पुँजी यहाँ भएको छ, हाम्रो 3 तल्लो भवन भएको छ। यो भनेको तपाईँ हाम्रो सबैको साझ्य सम्पत्ति हो। तपाईँले भन्ने बेलामा अहिले हामीले 50,000 हामीलाई समगत के अरे तरकारी खेती गर्ने बहिनीहरूले जम्मा 1% हामीले ब्याजमा दिएको छ समय खेतीलाई। अनि हामीले आफर झर त्यस्तो हाप्पे तपाईँ केही भयो भने पनि हामीले उत्तिखेर पैसा खोज्न सकिन्न, त्यो बिमारी बचाउनुपर्छ भनेर 30,000 हामीले 15 दिनसम्म ब्याजमा लिने हिसाबले त्यो पनि हामीले लागू गरिरहेको छ। त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन, बस्यानी भन्ने गरिएको छ। विभिन्न कुराहरू सेवा सुविधा सहकारीमा छ, तर हामी लघु वित्तमा जान्छौँ। लघु वित्तले ठुलो ठुलो सपना देखाइदिन्छौँ तपाईँहरूलाई, सरी किन्न ला भनिदिन्छ, तपाईँहरूलाई ड्रेस लाएर यहाँ आयो भनिदिन्छ। त्यो कसको पैसाले किनेको, हाम्रो पैसाले किने होइन, तर शिव मन्दिरमा आएर पैसाले त्यो भन्दैन नि त तपाईँहरू त। तपाईँहरूलाई बाख्रा पाल्नुहोस्, बरु हामीले 70 ऋणमा तपाईँहरूलाई ऋण दिन्छौँ। बुङ्गुर पाल्नुहोस्, कृषि खेती गर्नुहोस्, तरकारी खेती गर्नुहोस्, बेसार लगाउनुहोस्, विभिन्न कुरा गर्नुहोस्। तपाईँ आफ्नो खुट्टामा उभिनुहोस्, आर्थिक उपार्जन गर्नुहोस्, तपाईँ आफ्नो उन्नति प्रगति गर्नुहोस् भनेर यो सहकारीले बोलेको छ। यो सहकारी ऋणमा त्यो ऋण लाने मात्रै होइन, बचत गर्ने मात्रै होइन, तपाईँलाई धेरै क्रियाशील बनाउने एउटा विभिन्न कुरामा तपाईँहरूलाई आर्थिक क्रान्ति गर्ने, राजनीतिक क्रान्ति गर्ने यो विभिन्न कुरा यो सहकारीले सिकाएको हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले सम्पूर्णले चासो लिएर यो सहकारी एउटा यो कार्य समितिको मात्र दायित्व होइन, उपसमितिले सम्पूर्ण निरुनन्द भनेको हाम्रो यो शेरशासी हो सहकारीको। अहिले सुने कि 65,000 त हाम्रो के अरे जबरा कोष भनेको छ, जति जबरा कोष धेरै हुन्छ त्यो सहकारी चाहिँ बलियो हुन्छ, त्यो सहकारी चाहिँ डरो हुन्छ। अहिले हाम्रो यति धेरै अरू 14 लाख त हाम्रो नाफा भएछ अहिले, तपाईँहरूले ब्याज दिएर पनि 14 लाख नाफा भनेको यहाँ हो, 14 लाख नाफा भएको छ। भनेपछि तपाईँहरूले सहकारीमा नहुने दिदीबहिनीलाई पनि ल्याउनुहोस्, नहुने दिदीलाई दिदीबहिनीलाई बुझाउनुहोस्, यहाँ आपदा हुनुहोस्। अर्को पालि तपाईँहरू कार्य समिति बस्ने हो भने पहिले उपसमितिमा तपाईँहरू बस्नुपर्छ, उपसमितिमा बसेपछि बल्ल कार्य समिति जान पाउँछ तपाईँहरू। त्यसो हुँदाखेरि तपाईँहरू सम्पूर्ण दिदीबहिनीहरूले यो सहकारीलाई सानो कमजोरी नहेर्नु होला, नयाप्नु होला, किनभने तपाईँहरूलाई गाउँ गाउँमा टाई लगाएर कालो जुत्ता लगाएर जानेहरूले धेरै दिदीबहिनीलाई फसाएको छ, धेरै दिदीबहिनीको जिन्दगी बर्बाद भएको छ, धेरै दिदीबहिनी रोएको हामी देखिया छ, जम्मै घर भित्र लिनु भएको छ त्यस्तोले। तर यो सहकारीले त्यस्तो होइन, हामीले पटक पटक चिठी पठाएको छ, पटक पटक हामीले अवसर दिएको छ दिदीबहिनीहरू ऋण आश्वासन गर्नको लागि। तर तपाईँहरूले यो हो कि कसैले आएसँग यहाँ सहकारीमा ऋण तिरेको छैन भने हामीले जहिले पनि यसै गरेर टाढेछ यही गरेर चल्छ नभन्नु होला। यो भनेको सामूहिक संस्था हो, सामूहिक संस्था हो, 2,000 दिदीबहिनीको पैसा हो त्यो भनेको। कुनै हालतमा खान पाइन्न, कुनै हालतमा नतिर सुखै पाइन्न, जसरी पनि तिर्नुपर्छ, जसरी पनि असुल गर्नुपर्छ। त्यसो भन्दाखेरि यो भोलि आफ्नो छोरा नातिको पालोलाई पनि एउटा दाग लाग्ने हिसाबले भन्दा पनि बेलामै जति सकिन्छ हामीले सक्ने भारी बोक्ने हो, जति आफूलाई आवश्यक छ त्यति ऋण लिने हो। म त अझ के भन्छ भने ऋण लिँदाखेरि केही न केही एउटा योजना बनाएर ऋण लिन आउनुहोस्, के भन्नु त्यो पैसाले तपाईँहरूले आम्दानी स्रोत यहाँ बचत गर्न आम्दानी स्रोत त तपाईँहरूले उत्पादन गर्न पऱ्यो नि त। तपाईँको खुल्टीबाट कसैसँग नमागिकन त्यसले संस्थाबाट ऋण ल्यायो, त्यसले केले के अरे एउटा के अरे खेतीहरू तरकारी खेती गर्ने, भैँसी पाल्ने, भुँडो पाल्ने,
एउटा कुखुरा भाली बेच्यो भने 18-1900 पाउँदो रहेछ अहिले। तपाईँहरू पछुट गर्न किन नसक्ने, तपाईँहरूले किस्त तिर्न किन नसक्ने, तपाईँहरूले गम्भीर रूपले बरु हामीले 50,000 लुगा लिएर हिँडेछ। मैले त्यस्तो पनि देखेको छु, घरमा स्थिति कमजोरी छ, 40,000 मोबाइल लिएर हिँड्ने, 35,000 मोबाइल लिएर हिँड्ने, 30,000 मोबाइल लिएर हिँड्ने, तर यहाँ बचत नगर्ने, बेलामा ऋण नतिर्ने, त्यो होइन नि। तपाईँको भावी पुस्ताको पनि यो सहकारीमा जोडेको हुन्छ, उसको भविष्य पनि यहाँ जोडेको हुन्छ। तपाईँहरूले त्यो सहकारीको मर्म र भावना नबुझेर पनि होला, हामीले पनि संस्थाले बुझाउन नसकेर पनि होला, तर सहकारीको व्याख्या गरेर सहकारी धेरै राम्रो चिज हो, सहकारी धेरै राम्रो चिज हो हाम्रो लागि। म चाहिँ त्यसो भन्छु, मैले अस्ति एक ठाउँमा मैले 500 बचत गरेको कतिपय भयो भनेर हेर्न जानु पऱ्यो, मलाई अलिक पैसा दुःख भयो आज भनेर गएको 1,02,000 भएको रहेछ, अनि मैले 50,000 झिकेर आएँ। म कति खुसी भयो कि त्यो 500 दिनमा मलाई केही पनि भएको थिएन, 50,000 नै मैले 50,000 झिकेर आयो, आज त्यहाँ 52,000 छ मेरो। म कति सहकारी मैले बचत गरिरहेको छु भने यो भनेको हाम्रो भविष्यसँग जोडेको हो यो सहकारी भनेको। त्यसो भएर हामीले सहकारीमा हामी आबद्ध हुन जरुरी छ, सहकारीको मर्म र भावना बुझ्न जरुरी छ, सहकारीलाई कमजोरी तपाईँहरूले नहेर्नु होला, तपाईँहरूसँग जोडेको छ, तपाईँलाई जान्ने हो भने सहकारीले धेरै कुरा गर्न सकिन्छ, तपाईँको भविष्य पनि उज्जवल बनाउँछ भन्दै अब आउने दिनहरूमा पनि यो शिव मन्दिर बहुद्देश्य सहकारीले त्यस्तै प्रगति उन्नति गर्दै जाओस् मेरो शुभकामना दिँदै यहाँबाट म उज्याल पर्छु। हवस् त, धन्यवाद, जय सहकारी। धेरै धेरै धन्यवाद हाम्रो पूर्व अध्यक्ष एवं सल्लाहकार समितिको संयोजक खक्सर गुरुङलाई आफ्ना सान्दर्भिक भनाइहरू राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो विशेष अतिथिको रूपमा राष्ट्रिय सहकारी ब्याङ्कका प्रमुख रूपमा गत श्रेष्ठ सरलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रो विशेष अतिथि युवा तथा साना व्यवसायी स्वरोजगारका स्वरोजगार कोषका जिल्ला सदस्य सचिव प्रीतम भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी आज एउटा ऐतिहासिक दिनमा छौँ, एउटा महत्त्वपूर्ण दिनमा छौँ सहकारी कर्मीहरूका लागि र तमाम तपाईँहरू यहाँ बस्ने आदरणीय श्री धनी महानुभावहरूका लागि यो महत्त्वपूर्ण दिन हो। यति बेला हामी हाम्रो उपस्थिति दर्ज गरेर घर गयौँ भने हामी यहाँ आउनुको कुनै औचित्य रहँदैन, किनकि आज यस्तो दिन हो कि तपाईँहरूले वर्षौँदेखि लगानी गरेको, वर्षौँदेखि बचत गरेको, वर्षौँदेखि सेयर खरिद गरेर यो संस्थालाई यति धेरै ठुलो र दरिलो बनाउँदै गर्दा संस्था आज कुन अवस्थामा पुगिरहेको छ, संस्था आज कस्तो भइरहेको छ, संस्थाले कति प्रगति गरिरहेको छ, यो वर्षको संस्थाको नाफा कति हो, तपाईँले लगानी गरिरहेको सेयरको यति बेला लाभांश कति आयो, यी विविध कुराहरू तपाईँको हातमा सुन्दर प्रतिवेदनहरू छन्। ती सुन्दर प्रतिवेदनहरू तपाईँले एकपटक, दुईपटक, तिनपटकसम्म अध्ययन गर्नुभयो भने पक्कै पनि यो प्रतिवेदनले उल्लेख गरेका कुरा र तपाईँले सहकारीमा आउँदै गर्दा तपाईँले देख्नुभएका कुरा र सहकारीले तपाईँलाई दिएका सेवा र सुविधाहरूसँग कहीँ कतै बेमेल भयो भने त्यति बेला तपाईँले आफ्ना अभिमतहरू प्रकट गर्न पाउने तपाईँहरूलाई अधिकार छ, किनकि सहकारी एउटा त्यस्तो निकाय हो जहाँ हरेक नाफा सबैका निम्ति, हरेक मान्छे सहकारीको मालिक बन्न पाउने, सहकारीको धनी बन्न पाउने एउटा मात्रै अधिकार कुनै संस्थामा छ भने त्यो अधिकार सहकारीमा छ। त्यसैले हामी ब्याङ्कभन्दा फरक, ब्याङ्कभन्दा पर गएर हामीले आफ्नो सबै आफ्नो हो भनेर महसुस गर्न सक्ने एउटा मात्र निकाय भने सहकारी हो। तपाईँहरूको हातमा सुन्दर प्रतिवेदन छ, हेर्नुहोला, 11 करोड करिब करिब हाराहारीमा सहकारीले कारोबार गरेको छ, 1663 जना तपाईँहरू सबै सेयरधनीको एउटा यो साझा सहकारी बन्न सफल भएको छ। करिब 55 लाखको हाराहारीमा सहकारीले यस वर्ष मुनाफा गर्न सफल भएको छ। त्यो हिसाबले पनि सहकारी र सहकारीको टिमलाई एकपटक जोरदार तालीले सम्मान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले 26 नम्बर पेजलाई एकपटक केलाउनु भयो भने त्यहाँ पल्स प्रतिवेदन जारी गर्नुभएको छ बाह्य अडिटरले, त्यसमा केही कुराहरू सहकारी सञ्चालकले पनि राम्रोसँग हेर्नुपर्न जरुरी छ, किनकि सहकारी सञ्चालकले प्रतिवेदनका 26 पानामा पृष्ठ 26मा एकपटक दोहोऱ्याएर हेर्नुभयो भने सहकारी अझै कस्तो बनाउने, तपाईँहरू नेतृत्व गरिरहेको सहकारी कुन अवस्थामा छ भन्ने कुरो हरेक सहकारी सञ्चालकले राम्रोसँग बुझ्न पाउनुहुनेछ। यहाँ थुप्रै कुराहरू पल्स प्रतिवेदनका इन्डिकेटर्सहरू जहाँ
84 वटा इन्डिकेटर्सहरु छन्। ती इन्डिकेटर्स मध्येको एउटा इन्डिकेटर्सले के भन्छ भने तपाईहरुको यति बेला सहकारी सक्षम छ, जहाँ तरलताका हिसाबले सबै सहकारीहरुमा यति बेला लिक्विडिटी क्राइसिस छ, तपाईहरुको सहकारीमा तरलता अत्यन्तै मजबुत अवस्थामा तरलता रहेको कुरा सहकारीले जनाइरहेको छ। र शेयर पुँजी तपाईहरु आफैमा शेयर पुँजी शेयर सहकारीलाई शेयर पुग्ने गरी शेयर तपाईहरुले जम्मा गर्नुभएको छ। र अब शेयर पुँजी बढाउनु भन्दा पनि सहकारीले अब निश्चय बढाउनु पर्ने पर्स प्रतिवेदनले तपाईहरुको बीचमा जिकिर गरिरहेको छ। तपाईहरुले 21 वर्षको तरुण बनाइन्जेलसम्म जसरी आफ्ना सन्तानहरुलाई चारैतिरबाट हेरेर माया दिएर कुशल संस्कार दिएर असल बनाएर जसरी एउटा सन्तानलाई सक्षम नागरिक बनाउनको निम्ति तपाईहरुले हरेक दिन सोच्नुहुन्छ लाग्नुहुन्छ, त्यसरी नै तपाईहरुले आज 21 वर्षको जवान बनाउनको निम्ति जसरी लगानी गर्नुभयो अब एक वर्ष तपाईहरुले त्यसलाईमा त्यमाथि पनि अझै धेरै गम्भीर भएर सहकारीमा अलिकति बचत बढाइदिनु पर्ने आवश्यकता देखिएको छ। हिजो 100 बचत गर्नेले अब 200 बचत गरिदिनु पर्ने, 500 बचत गर्नेले 600 बचत गर्नुपर्ने यति बेलाको समस्या तपाईहरुको बीचमा आएको हुँदा यो पल्स प्रतिवेदन बमोजिम तपाईँहरू अलिकति सहकारीलाई निश्चित बढाएर माया गर्नका निम्ति पनि मैले तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी महिला सहकारीमा छौँ, यहाँ सबै महिला दिदीबहिनीहरूको मात्रै ठुलो उपस्थिति छ, तपाईँहरूको बिचमा युवा स्वरोजगार कार्यक्रम आएको छ र हामी छिट्टै नवलपरासीका 81 नगरपालिकाका करिब करिब 15 सहकारीहरूमा 19 सहकारीहरूमा कर्जा कार्यक्रम हामी छिट्टै सम्झौता गर्न अगाडि बढिरहेका छौँ। करिब करिब 19 करोडको हाराहारीमा कर्जा कार्यक्रम तपाईँहरूको बिचमा आउँदैछ र यसै सन्दर्भमा शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडमा पनि छिट्टै हामी कर्जा कार्यक्रम सम्झौताका निम्ति सूचना सम्प्रेषण गर्ने तयारीमा छौँ र अस्ति मात्र अनुगमन सम्पन्न भएपछि शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडले जो युवा स्वरोजगार कोषसँग कार्यालय व्यवस्थापन खर्च पाउनुपर्ने जुन रकम छ त्यो रकम शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडको खातामा दाखिला भएको बेहोरा पनि तपाईँहरूको बिचमा जानकारी गराउँदै यो सभ्य भव्य र गरिमामय कार्यक्रममा बोलाएर युवा स्वरोजगार कोषका केही कुराहरू राख्ने जुन सुवर्ण अवसर प्रदान गर्नुभयो त्यसका निम्ति शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवारलाई हार्दिक साधुवाद व्यक्त गर्दै यो आजको कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय सहकारी। धेरै धेरै धन्यवाद युवा स्वरोजगार साना व्यवसायी स्वरोजगारका स्वरोजगार कोषका जिल्ला सदस्य सचिव प्रीतम भुजेल सरलाई आफ्नो अत्यन्तै राम्रो सान्दर्भिक भनाइहरू राखेर जानुभयो। हामी शेयर सदस्यहरूले पनि स्पष्ट बुझ्ने तरिकाले भनेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै दिन चाहन्छु। र यसै सम्मान कार्यक्रम रहेको छ, त्यसै क्रममा सम्मान अत्याधिक नियमित बचत गर्ने गङ्गा देवी शर्मा र बुद्धिमाया गुरुङ सीता सापकोटा ऐच्छिक बचत तर्फका यी साथीहरू आएर आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मी भुषालको छोरी चन्द्रा शर्माले एसएससीमा 3.31 जिपिए ल्याएकोमा उहाँलाई पनि उहाँको अभिभावक आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी भुषाल उहाँसित अत्याधिक बचत दैनिक बचत ऐच्छिक बचत गर्ने सीता सापकोटा बुद्धिमाया गुरुङ गङ्गादेवी होइन जिपिए ल्याउने लक्ष्मी भुषाल अभिभावकलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोदा बस्याल जहाँ गए हुनुहुन्छ स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ग्याउली गोपाल खड्का दुलकुमारी चपागाई सावित्री भट्टराई मुमा देवी चपागाई खगिसरा नेउपाने अत्याधिक क्वालिटी दुध ल्याउने राम्रो दुध ल्याउने खुसी गुरुङ जानुका पौडेल नियमित दुध खानी वेद प्रसाद काफ्ले गोपाल बा वस्तकोटी मणि भुषाल दुर्गा दत्त चपागाई गीता अर्याल राजकुमारी काफ्ले रामकुमार पौडेल र एउटा डिपोको पुष्पाको डिपोको पङ्गेनी भन्ने छ नाम चाहिँ आइसक्यो होइन उहाँले नाम खोज्दा खोज्दै पनि दिन सक्नु भएन पेमा ढपमा अर्याल पनि तमतारीमा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा विशेष अतिथि
हाम्रो राष्ट्रिय सहकारी बैंकका प्रमुख रूपमा गत श्रेष्ठलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज यस संस्थाले 2100 वर्ष पार गरिरहेको अवस्था छ। संस्थाले 21 वर्ष पार गर्दा धेरै अवरोध आएर पार गर्दै आइरहेको छ र स्थापना कालदेखि र वर्तमान कालसम्मका सम्पूर्ण सञ्चालक समिति कर्मचारीहरूमा यो संस्था यहाँसम्म ल्याउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। संस्थाले धेरै कुरा प्रगति गरेको छ, धेरै कुराहरू यहाँ हाम्रो प्रीतम सरले भनिसक्नु भएको छ। यो संस्थाले प्रकाशित गरेको यो वार्षिक प्रतिवेदन सबैको हात हातमा छ, मैले देखिरहेको छु। यो प्रतिवेदन यहाँहरू सम्पूर्णले एकपटक पूर्ण रूपमा अध्ययन गरेर संस्थालाई आवश्यक पर्ने सल्लाह सुझाव यस कार्यक्रमको अन्त्यसम्म बसेर यहाँहरूले दिनुहुनेछ भन्ने पनि म अपेक्षा गरेको छु। यो शिव मन्दिर महिला बहुद्देशीय सहकारी संस्था राष्ट्रिय सहकारी ब्याङ्कबाट सञ्चालित केयर कार्यक्रममा आबद्ध भएको संस्था छ र केयर कार्यक्रमको एउटा मात्रै उद्देश्य छ संस्थालाई नीति विधि र प्रविधिमा पूर्णत रूपमा अगाडि बढाउने। त्यसै अनुरूप यो संस्था राष्ट्रिय सहकारी ब्याङ्कसँग हातेमालो गर्दै अगाडि बढिरहेकोमा यस सञ्चालक समिति परिवारप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। केयर कार्यक्रमले संस्थालाई ठुलो योगदान गर्नेछ र संस्था केयरको उद्देश्य अनुरूप संस्था अगाडि बढ्नेछ भन्ने पनि म विश्वास लिएको छु। भर्खर मात्र हाम्रो केयरको समीक्षा सम्पन्न भएको थियो। उक्त केयरको समीक्षामा यसै संस्थाले आयोजक संस्थाको रूपमा भूमिका निर्वाह गरेको थियो। उक्त भूमिका निर्वाह गरेकोमा पनि यो संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी आगामी दिनमा पनि यो संस्थाको उल्लेखनीय प्रगतिमा राष्ट्रिय सहकारी ब्याङ्क सदैव यहाँहरू माझ हातेमालो गर्न तयार रहेको पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण महिला दिदी बहिनीहरू मात्र यस संस्थामा आबद्ध छौँ। महिलाहरूद्वारा सञ्चालित यो संस्था धेरै छोटो समयमा धेरै प्रगति गरेको छ। यहाँ मलाई एउटा भनाइ याद आयो, एकजना बुढी महिला आमाले भन्दै हुनुहुन्थ्यो मलाई, यो सहकारी संस्था भनेको यस्तो संस्था हो जुन संस्था हामी युवा अवस्थामा त्यति मतलब राख्दैन, जुन वृद्ध अवस्था पुगिसकेपछि यो संस्था कस्तो आवश्यक हुन्छ भने हिमालमा हिउँ देखेपछि 32 झरेपछि 2 थपेपछि अत्यन्त महत्त्व हुन्छ त्यो बेला भन्ने भन्नुहुन्थ्यो। जुन हिउँमा हिउँ भनेको कपालमा सेतो भएपछि 32 झरेपछि भनेको 32 तार झरिसकेपछि 2 थपेपछि भनेको 2 आँखामा 2 चस्मा थपेपछि सहकारी संस्था के हो, सहकारी संस्थाले कति सहयोग गर्छ भन्ने कुरा त्यतिखेर मात्रै महत्त्व हुन्छ। आज हामी के अवस्थामा छौँ भने हाम्रो सम्पूर्ण छोराछोरीहरू विदेशी नै रहेका छन्। अन्तिममा घरमा भनेको वृद्ध आमा वृद्ध बुवा मात्रै घरमा हुनुभएको हुन्छ। यो मानेमा पनि सहकारी संस्थाले त्यो बेलामा धेरै नै सहयोग गरिरहेको हुन्छ। सहकारी संस्थाको बचतको ब्याजले पनि संस्थामा घरमा घर चलाउन घर खर्च चलाउन मद्दत गरिरहेको हुन्छ र विभिन्न सामाजिक कार्यक्रम मार्फत उक्त सदस्यहरूलाई सहकारीले धेरै नै सहयोग गर्दै अगाडि बढेको पनि हुन्छ। त्यही माने पनि जुन तपाईँहरू हुनुहुन्छ सबैले आजदेखि नै संस्थामा जति बचत गरिराख्नु भएको छ त्यो बचतलाई अझ वृद्धि गरी जति सक्नुहुन्छ घर खर्च कटाएर जति सक्नुहुन्छ संस्थामा बचत गरी भविष्यलाई सुनिश्चित गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आजकल धेरै चिज अत्यावश्यक भन्दा पनि रहरले अरूको देखासेखीले धेरै खर्च गर्ने गर्छौँ। यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले गर्ने खर्चलाई पनि 2 भागमा विभाजन गरेर खर्च गर्न पनि म अनुरोध गर्न चाहन्छु। एउटा अत्यावश्यक खर्च र अर्को रहर र देखासेखीले गरेको खर्च। रहर र देखासेखीले गरेको खर्च यहाँहरूले कटौती गरेर आफ्नो बचतलाई वृद्धि गर्न सक्नुहुन्छ। त्यो भएको कारण त्यस्ता रहरले हुने खर्चलाई आजदेखि यहाँहरूले आफ्नो खर्चलाई कटौती गरी आफ्नो आबद्ध भएको संस्थामा बचत गरी यहाँहरूले आफ्नो
बचत कार्यक्रम बढाई आफ्नो भविष्य सुनिश्चित गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ पूर्व अध्यक्षले भन्दै हुनुहुन्थ्यो भर्खरै म आउँदाखेरि यहाँ धेरै समाचार माध्यमहरूमा सहकारी संस्थाको नराम्रो सूचना आइरहेको छ भन्नुभएको छ। यो संस्था नराम्रो संस्था कस्तो संस्था डुबेछ, कसरी चलेको संस्था धराशायी भएको छ भन्ने कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ। हामी समुदायमा आधारित रहेर रहेको संस्था सञ्चालित गरिरहेका छौँ। यो संस्था कुनै पनि हालतमा डुब्न र डुब्न सक्ने कुनै पनि सूचाङ्कहरू यो देखिँदैन। तपाईँको बाहिरबाट आएको व्यक्तिहरूद्वारा सञ्चालित संस्थाहरू मात्रै यो डुब्ने र डुब्ने खतरा भाग्ने खतरा हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै सँगसँगै केयरमा आबद्ध भएको संस्थालाई राष्ट्रिय सहकारी ब्याङ्कले पूर्ण रूपमा जिम्मेवारी पूर्ण रूपमा नीति विधि भरिमितमा सञ्चालन हुनको लागि केयर कार्यक्रमले अगाडि बढाइरहेकोले पनि यहाँहरूले ढुक्क भएर शिव मन्दिर महिला विश्व सहकारी संस्थामा आफ्ना सम्पूर्ण आर्थिक क्रियाकलाप आर्थिक गतिविधि यसै मार्फत गर्न पनि म हार्दिक अनुरोध गर्दै र संस्थाको 21 वार्षिक सारसभाको भव्य रूपमा सम्पन्नको शुभकामना दिँदै राष्ट्रिय सहकारी ब्याङ्कलाई आमन्त्रण गरेर आफ्नो भनाई राख्ने सुअवसर दिनुभएकोमा संस्था परिवारप्रति हार्दिक आभार प्रकट गर्दै यहाँबाट म बिदा हुन अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी। धन्यवाद राष्ट्रिय सहकारी ब्याङ्क प्रमुख रूपमा गएर सरलाई आफ्नो अत्यन्तै राम्रो सान्दर्भिक भनाइहरू राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म नर्सिङमा पूर्ण छात्रवृत्ति ल्याउने यशोदा बस्यालको तथा स्वर्गीय प्रकाश बस्यालको छोरी सीता सीमा बस्याललाई वा सीमा बस्यालको अभिभावकलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु लाई हार्दिक अनुरोध गर्दछु सम्मान ग्रहण गरिदिनको लागि। बाल बचत हाम्रो एलिजमा घले कासती 3 र विवेक चपागाई यलबिन गुरुङ कासती 2 मनोकामना समूहको सम्मान हस्तान्तरण गरिदिनको लागि सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ऋण सहकारी संस्थालीका अध्यक्ष शालिग्राम कोइरालाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल यसै गरी स्वागत मन्तव्य राखिदिन सचेतक श्री ओम कला गौतमलाई हार्दिक अनुरोध गर्दछु आजको प्रमुख अतिथि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा आयोजित यसै संस्थाको 21 वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष गीता अर्यालज्यू मञ्चासिन विभिन्न सहकारीको प्रतिनिधित्व गर्नुहुने युवा स्वरोजगार सहकारी ब्याङ्क र यस संस्थाका पूर्व अध्यक्षज्यूहरू सहकारीका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहकारी अभियन्ता यस सहकारीमा आबद्ध हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त म यसको 21 साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। जुन भव्य र सभ्य रूपमा यहाँहरू उपस्थित हुनुभयो तर थुप्रै बोल्ने क्रममा धेरै वक्ताहरूले बोल्दा आफ्ना विषयमा बोलेका कुराहरूलाई त्यति ध्यान दिएर सुने जस्तो मलाई लागेन। अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँ आएका थिए र यो आजको साधारण सभा भनेको तपाईँहरूले वर्षभरि थैलीबाट निकालेर बचत गरेको पैसाको आयव्यय हिसाब कति नाफा भयो कति घाटा भयो कति लगानी कहाँ भयो र आफूले पनि कति उपलब्ध गरियो भन्ने कुराको जानकारी लिने दिन हो यो र तपाईँहरूको एउटा पर्वको दिन हो। तपाईँहरूले नै बचत गरेको सञ्चय गरेको पैसाको हिसाब किताब सुन्ने दिन पनि हो र आगामी कार्यक्रम यो सहकारीले अहिलेसम्म के गर्यो र आगामी कार्यक्रम नीति तथा योजनाहरू कसरी तर्जुमा गरेर अगाडि बढ्छ भनेर सुन्ने जान्ने र तपाईँहरूले छलफल गरेर सुझाव समेत दिने दिन पनि हो। यो बन्द सत्र पनि पछि हुनुपर्छ। यहाँ आर्थिक प्रतिवेदन सहकारी यो आर्थिक प्रतिवेदन भन्दा नि अध्यक्षज्यूको प्रतिवेदनमा पनि थुप्रै कुरा आएका छन्, तपाईँहरूको हातमा यो बुक पनि छ होला। मैले हेरेँ तपाईँहरूले धेरैले अध्ययन पनि गर्नु भएन र थुप्रै कुराहरू सुन्नु पनि भएन।
तर सुन्न र जान्न पर्छ, यो एकदम जरुरी छ। यसमा मलाई अघि नै देखिबाट वक्ताहरूले बोलिराख्दा मैले थोरै कुरा बोले पनि हुन्छ, धेरै बोल्नु पर्दैन। थुप्रै अत्यन्तै महत्त्वपूर्ण हाम्रो दैनिक जीवनमा, हाम्रो जीवनमा काम लाग्ने चिजहरू, हामीले कसरी यसो घर सञ्चालन गर्ने, परिवार सञ्चालन गर्ने र वर्तमान अवस्थामा के छ, हिजो के थियो भन्ने विषयमा पनि सबै कुरा आउँदा पनि यहाँहरूले ध्यान दिएर सुन्नुभयो। त्यो एउटा खुसी मलाई के लागेको छ भने, आज यो सहकारी जुन शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्था, संस्थागत रूपमा हिजो समूह एउटा बचत गर्ने समूह थियो, संस्थागत रूपमा यो चाहिँ स्थापना हुँदाको कालमा मलाई लाग्छ मेरो पनि एउटा इँटा यसमा थपिएको छ, त्यसैले मलाई आज गर्व लाग्छ। म महिला जागृति तथा आयोजन कार्यक्रमको नवलपरासी जिल्लाको अध्यक्ष थिएँ। सुमित्राजीलाई म आफै अध्यक्ष भएर सामाजिक परिचालिकाको रूपमा नियुक्ति गरे हो हामीले नै छनौटबाट, र उहाँको अथवा प्रयासबाट धेरै समूह आबद्ध गराएर, अनि उहाँले सहकारी एउटा कर्मचारीको रूपमा हुनुहुन्थ्यो, सहकारी बनाउन पनि सफल हुनुभएको छ। म आफूले पनि केलाई गर्व गर्छु भने नवलपुर नवलप्रयासीका, अहिले त नवलपुर छ, तीमध्येमा 19 गाउँपालिका मात्रै छनौट गर्दा मैले शिव मन्दिर छानेको थिएँ। 73 थिएँ त्यति बेला नगरपालिका सहित, तिहत्तर थिए। त्यस कारणले त्यति बेला पनि छनौट भएको र मेरो नजरमा परेको र म एकदम मेरो कामसुती मेरो घर हुँदा पनि कामसुतीलाई दोस्रो चरणमा छनौट गर्ने भनेर पहिलो चरणमा छनौट गरेको शिव मन्दिर हो र त्यसको साँच्ची यहाँ सुमित्राजी हुनुहुन्छ। त्यस कारणले त्यो सहकारीले 35 सुरु गरेको एउटा समूहले आज सहकारीमा परिणत भएको छ, त्यो पनि झन्डै 1700 सेयर सदस्य हुने अवस्थामा छ र थुप्रै लगानी भएको छ, थुप्रै मुनाफा भएको छ। 66 लाख त हामीले नाफा प्राप्त गरेर पनि जगेडा कोषमा रहेको छ। तपाईँहरूले सहकारी भनेको सहकार्य गर्दै यहाँसम्म आउनुभएको छ, यो सहकारी भनेकै सहकार्य हो, यहाँहरू महिला बिचको सहकार्यबाट सहकारी बनेको छ। त्यस कारणले यहाँ हामीले चनाखो भएर यो वार्षिक साधारण सभामा सुन्न जान्न बुझ्न जरुरी छ, मैले यसैले यहाँहरूलाई मैले निवेदन गर्न चाहे। र आजको परिस्थितिमा आउँदा, अघि थुप्रै भन्नुभयो यो स्वरोजगार, युवा स्वरोजगारको हाम्रो प्रीतमजीले महिलाहरू अथवा घरको आर्थिक स्थिति, हाम्रो पारिवारिक संरचना, हाम्रो पारिवारिक आर्थिक स्थितिको कारण थुप्रै युवाहरू पलायन भएर आज विदेश जानु परेको छ, र यही सहकारीको माध्यमबाट हामीले ऋण लिएर त्यसलाई सही सदुपयोग गऱ्यौँ भने हाम्रो बालबच्चाहरू विदेश जान पनि पर्दैन। हामीले अघि खगिसारा दिदीले भने चाहिँ एउटा भैँसी किन्छौँ भनेर ऋण लान्छौँ, भैँसी किन्दैनौँ, त्यो घर खर्च गर्छौँ भने अनि त्यसको साउर ब्याज हामीले कसरी तिर्छौँ भनेर दिदीले अघि नै उदाहरण दिनुभएको छ। जुन उद्देश्यको लागि हामीले यहाँबाट लोन लाँदै गर्दा, ऋण लिँदै गर्दा हामीले बचत गरेकै पैसा लाने हो, लाँदै गर्दा हामीले सही सदुपयोग गरे पनि गरेनौँ, हामीले आर्जन गर्ने ठाउँमा लगानी गऱ्यौँ कि गरेनौँ, यो महत्त्वपूर्ण कुरा हो। ऋण लाने, कुनै आय आर्जन नगर्ने र फेरि ब्याज र साउ गाभिने, फेरि अर्को सहकारीमा 500-200 बचत गर्ने, त्यहाँबाट फेरि ऋण ल्याउने, यताको सहकारीको ऋण तिर्ने, फेरि अर्कोमा बचत गर्ने, हामी एकजना 4-5 सहकारीमा पनि आबद्ध छौँ। त्यो गरेर हाम्रो आर्थिक स्थिति नै उन्नति हुँदैन, सहकारीको अर्थ त्यसको सहकारीको महत्त्व पनि त्यो होइन। ऋण लिइसकेपछि त्यो ऋणले ब्याज तिर्न सक्ने र आर्जन गर्न सक्ने गरी लानु पर्यो। हुन त हिजोको परिस्थितिमा वास्तवमा भन्नै पर्छ, म एउटा चाहिँ जागृतिको अध्यक्ष हुँदै गर्दा म यो तराईको यो कम्युनिटीमा जाँदा महिलाहरू यसरी आउने त परे जाओस्, म जाँदा यो महिला आई मेरो श्रीमानसित किन बोली, म त तिनीहरूलाई मोटिभेट गर्ने गएको थिएँ, किन बोली, कसरी सहकारी आबद्ध भने झन् पुरुषहरूसित गफर्दै गएर महिलासित गफर्ने नपाउने भित्रभित्र दौडिने, अनि उनीहरूलाई बाहिर निकालेर समूहमा आबद्ध गराएर फरासी साइडतिर सहकारी बनाउँदा कति कठिन भयो होला त्यो बेलामा। त्यस्तो परिस्थिति थियो किन महिलाहरू त आज यताको भन्दा उताको तराईमा त झन् बढी एकदम सङ्कुचित थिए नि, हाम्रो श्रीमानसित बोले भन्ने अवस्था थियो, बोल्न पनि हुँदैन थियो, श्रीमानलाई पहिला कन्भिन्स नगरेर चाहिँ उनकै श्रीमती आउँदै आउँदैन थिए, पहिला श्रीमानलाई मोटिभेट गरेर यसले यो फाइदा हुन्छ, हामी सिड मनी दिन्छौँ, बिउ पुँजी पनि दिन्छौँ, सहकारीमा आबद्ध भयो भोलि के अरे संस्था बन्छ, संस्था बनेपछि थुप्रै फाइदा हुन्छ,
भनेर श्रीमानलाई पहिला ओके गराइसकेपछि बल्ल श्रीमतीलाई श्रीमानको अनुमतिबाट मात्रै सहकारीमा समूहमा अझ समूह थियो समूहमा आबद्ध गराउँथ्यो भने अहिलेको परिस्थिति त त्यो छैन नि र तिनीले तिनको अवस्था के थियो होला आज हामीलाई दुई रुपियाँ पैसा चाहियो भने पनि एक पत्ता टिकालाई एक रुपियाँमा पाइने बेला थियो त्यो एक मोहर पनि पाइने श्रीमानसित हात थाप्न पऱ्यो परे टिका त लाउनु पऱ्यो चुरा लाउन मन लाग्ला श्रीमानसित हात थाप्न पऱ्यो परेन हाम्रो कमाइ त छैन आर्थिक रूपमा हाम्रो हातमा जग्गा जमिन पनि छैन अनि हामीले कतै बचत गरेका पनि छैनौँ त्यहाँबाट लोन लिउँला अथवा त्यहाँबाट हाम्रो बचत फिर्ता लिउँला भन्नु पनि छैन बचत गरेन हुन्छ त्यो अवस्थाबाट गुज्रेर आज आएर हामी यत्रो चाहिँ धनी भएका छौँ आज महिलाहरू धनी भएको मैले यसरी महसुस गरेको छु यो हाम्रो सम्पत्ति हो मैला मैला बसेर यत्रो चाहिँ सम्पत्ति यहाँ जुन भएको छ यो हाम्रो सम्पत्ति हो र यो सहकारी त अत्यन्तै राम्रो अघि भने जस्तै अब यसमा चाहिँ शङ्का गर्नुपर्ने डुब्छ कि भन्नुपर्ने त कुनै सङ्कोचै छैन किनभने यसले एउटा आफ्नो बिल्डिङ बनाइसकेको छ तिन तले त्यो तपाईँहरूकै सम्पत्ति हो सहकारी तपाईँहरू सबैको सेयर हो नि त तपाईँहरू सबैको सम्पत्ति हो त्यो बिल्डिङ तपाईँहरूको सम्पत्ति हो त्यो व्यापार गर्ने त्यहाँबाट जे उत्पादन भएकोलाई ल्याएर त्यहाँ बेचेर भएको नाफा पनि यहाँहरू सबैको सम्पत्ति हो हाम्रो साझा सम्पत्ति हो भनेर सबैले ग्रहण गरेर सबैले यसलाई फस्टाउनतिर लाग्नु होला म यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु र बाँकी कुरा त यो वास्तवमा म अघि दिदीले पनि उठाउनु भयो यो महिला हिंसा व्यक्त रूपमा अहिले यो महिला हिंसा विरुद्धको 16 दिने अभियान चलाउँदै गर्दा नि मुलुकभरि महिला हिंसा बढेको छ हिंसा कहाँबाट बढेको छ भने हाम्रो घर परिवारबाट पनि हिंसामा परेका हुन्छौँ हामीबाट पनि हाम्रा बुहारीहरू हिंसामा परेका हुन्छन् हामीले हाम्रा छोरा र छोरीलाई विभेद गऱ्यौँ भने पनि त्यो पनि हामीले हिंसा गऱ्यौँ है यो कुरा बुझ्न जरुरी छ हाम्रो हिंसाको अन्त्य कसरी हुन्छ त प्रत्येक घर घरबाट हामी सबैले इच्छा शक्ति राखेर हाम्रो प्रत्येक घर घरबाट हिंसा अन्त्य गर्ने अभियानमा हामी लाग्यौँ भने हाम्रो समाज हिंसामुक्त हुन्छ हाम्रो चाहिँ देशै हिंसामुक्त हुन्छ त्यस कारणले हिंसा कहीँ कहीँबाट हिंसाका दोषी महिला पनि छौँ पुरुष पनि छौँ आखिरी हाम्रै सन्तानबाट हाम्रै सन्तान हिंसामा परेका छन् हामी आमा हौँ त्यस कारणले अब यो हिंसाको यो महिला हिंसा विरुद्धको अभियान चलाएर मात्रै हुँदैन आज यसो आज 23 गते 24 गतेसम्म मनाइन्छ यो भन्दै गर्दा मैले तमाम मुलुकभरिका जो हिंसा पीडित छन् अबका अर्को वर्ष आउँदै गर्दा महिलाहरू हिंसामा पर्न नपरोस् हिंसा पीडित हुन नपरोस् अस्ति मात्रै इङ्गेजमेन्ट गरेर इङ्गेजमेन्ट तोडियो भनेर काठमाडौँमा जुन केटा हो त्यही केटाको घर अगाडि गएर एउटा युवती एउटा हाम्रो छोरी जलेर मृत्यु हुने अवस्था भएको छ किन तिनी भयो नि त किन त्यो चाहिँ वास्तवमा उनी आत्मबल दह्रो गर्नुपर्थ्यो त्यो मरेर उनले शान्ति पाउँदिनन् मर्नु हुँदैन थियो तर त्यो कहाँबाट भयो त त्यो पुरुषबाट भयो नि त हिंसा त भयो कि भएन एउटालाई विवाह जालमा प्रेम जालमा फसाएर त्यसपछि तिमीलाई विवाह गर्छु भनेर टिकाटाला लगाएर अनि फेरि अर्कै प्रब्लममा परेर त्यो तोडेपछि यो समाज कस्तो छ हामीले परिवर्तन गर्नु यो समाजमा पुरुषलाई त त्यसको मगनी तोडियो अथवा त्यसको चाहिँ यो के बढाउनी तोडियो भन्दैन भने महिलालाई यसलाई त एउटा केटाले टिका लगाएर छोडेको भन्ने आरोप आउँछ भन्ने डरले पनि उसले समाजमा उसले चाहिँ मुख मैले कसरी देखाउने के कारणले मैले साथीभाइ सर्कल देखाउने भनेर उसले आत्महत्या गरी तर उसको बाटो त सही थिएन उसले सङ्घर्ष गर्नुपर्थ्यो त्यस्तो केटा अरू पनि पाउँथ्यो तर त्यही केटाले किन टिका लगाएर तैँले चाहिँ मलाई छोडिस् भनेर उसले बहस गर्न पनि सक्थ्यो त्यो नानीले आत्महत्या गर्नु त्यो बाटो खोज्नु चाहिँ गलत थियो तर पनि त्यो हिंसा हो एउटा त्यो हिंसा कहाँबाट भयो भने त्यो हिंसा त्यो केटापट्टिको त्यो पुरुषपट्टिको परिवारबाट भयो त्यो केटाले हिंसा गर्यो टिका लगाएर एउटा चाहिँ मायाजालको प्रब्लममा फसाएर टिका लगाइसकेपछि छोड्न मिल्छ त्यस कारणले हिंसाका प्रकृति फरक फरक हुन्छन् र कुनै खालको हिंसाहरू पनि गर्न हुँदैन मैले अघि नै भने नि हामीले छोरा र छोरीलाई विभेद गऱ्यौँ भने पनि आमाबाट पनि हाम्रो छोरी हिंसामा परेकी हुन्छन् हिंसाका प्रकृति बलात्कार मात्र हिंसा होइन बलात्कार गर्ने दृष्टिकोणले अथवा त्यसलाई जिस्काउने दृष्टिकोणले हेऱ्यो भने पनि त्यो हिंसा हो कसैले कुदृष्टिले हेऱ्यो भने पनि त्यो हिंसा हो कसैले त्यसलाई जिस्कायो भने पनि त्यो हिंसा हो कसैले त्यसलाई डोमिनेट गरेर बोल्यो भने पनि त्यो हिंसा हो त्यस कारणले यो समाजमा कुनै खालका धनी र गरिब बिचको विभेद नहोस् जातीय बिचको विभेद नहोस् त्यो जातिको रूपमा तल्लो जाति र उपल्लो जाति भनौँ भने पनि त्यो पनि एक खाले हिंसा हो
धनी र गरीब बीचमा यो गरीब र म धनी भन्यो भने पनि त्यो पनि हिंसा, यी खालका सबै हिंसाहरू, घरेलु हिंसा, सामाजिक हिंसा, सबै खालका हिंसा अन्त्य अर्को अर्को सालमा होस् भन्ने मैले सबैलाई शुभकामना दिन चाहन्छु र सबै यो हिंसा अन्त्यमा हामी चाहिँ एकबद्ध हौँ भन्ने समेत यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँहरूलाई मैले आर्थिक रूपमा त सहकारीबाट भयो, राजनीतिक रूपमा पनि हामी यदि महिलाहरू हरेक ठाउँमा हाम्रो आफ्नो चाहिँ व्यवहारलाई सुधार गर्दै लग्यौँ भने, सामाजिक काममा लाग्यौँ भने राजनीतिक रूपमा पनि हामी आउन सक्छौँ। जबसम्म नीति निर्माण तहमा महिलाहरूको पहुँच पुग्दैन, नीति निर्माण तहमा महिलाहरू जान सक्दैनन्, तबसम्म महिला चाहिँ यो चाहिँ महिला विकास हुँदैन, महिला अधिकार सुनिश्चित गर्न सकिँदैन, महिला हकका यो विधेयकहरू बन्न सक्दैनन् र यी बनेका विधेयकहरूलाई कार्यान्वयन गर्न पनि महिलाहरू अगाडि अग्रसर भएर चेतनशील भएर अगाडि आउनुपर्छ। नीति निर्माण तहमा राज्यमा अहिले 33% सुनिश्चित भनेको छ, त्यही बाध्यात्मककारी परिस्थितिलाई समानुपातिक प्रणाली बाहेक प्रत्यक्ष दिन सबै दलहरू इच्छाएका छन्। महिलाहरू त अब चुनाव लड्न पनि सक्छन् नि, किन लड्न सक्दैनन्? सामाजिक काम गर्दै गयो भने सबै तपाईँहरू चुनाव लड्न सक्नुहुन्छ, आआफ्नो ठाउँमा कहाँ इच्छा हो त्यहाँ जित्न पनि सक्नुहुन्छ, तर त्यो कुनै पनि राजनीतिक दलले महिलाभन्दा बढी पुरुषलाई नै अगाडि सारेर बाध्यात्मककारी परिस्थितिमा 33% सुनिश्चित भएको कारणले मात्र दिन्छ। यसको लागि अब हामी सङ्घर्ष पनि के गर्नुपर्छ भने, गाउँघर समाजमा हाम्रो हैसियत अनुसार, हाम्रो लगानी अनुसार वार्ड सदस्य मात्र किन, वार्ड अध्यक्षमा लड्नलाई तयारी किन नगर्ने सबै महिलाहरूले, उपमेयर मात्र किन, मेयरमा लड्ने तयारी किन नगर्ने, सांसदमा लड्ने तयारी किन नगर्ने, यी सबै राजनीतिक रूपमा पनि यो सहकारीको माध्यमबाट तालिम लिएर चेतना अगाडि अभिवृद्धि गर्न यसले चाहिँ मद्दत पुर्याउँछ। सामाजिक रूपमा पनि कसैलाई समस्या पऱ्यो भने तपाईँहरू सहकारीका अभियन्ताहरू मैले हेरेँ यहाँ सुत्केरी हुँदा जानुहुन्छ, मृत्यु हुँदा जानुहुन्छ, सामाजिक कार्य हो नि त्यो, एउटा कसैलाई अन्यायमा परेको बेलामा अथवा कसैलाई दुःख परेको बेलामा जानु त्यो सामाजिक कार्य हो। सामाजिक रूपमा पनि सशक्त रूपमा यो सहकारीले भूमिका निर्वाह गर्न सक्छ र आर्थिक रूपमा त यसले हामीले आय आर्जन गर्न सक्छौँ र यसलाई अगाडि बढाउन र यो चाहिँ यो शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थाले हिजोका दिनदेखि अत्यन्त राम्रो काम गरेको छ। हिजो मलाई लाग्छ विश्वकुमारी कणेल दिदी हुनुहुन्थ्यो अध्यक्ष, खैसरा दिदीले निर्वाह गर्नुभयो, अहिले गीताजी हुनुहुन्छ, यहाँ त फेरिँदै गएको छ, त्यो नेतृत्वमा यहाँहरू मध्येबाट सबै आउनुहुन्छ र मैले लामो नबोलिकन फेरि अब चाहिँ यहाँ लगानी गर्न चाहिँ तपाईँहरूले हिजो युवा स्वरोजगारबाट दिएको लगानी फिर्ता गरेर फेरि उहाँहरूले लगानी गर्दै हुनुहुँदैछ, त्यो लगानी गरेको ऋण लिएर बेलामा बचत पनि गर्नुभएको छ। ऋण लिइसकेपछि एउटा व्यावसायिक रूपमा हामीले तालिम लिएर प्रमाणपत्र घरमा राखेर मात्रै हुँदैन, ऋण लिएर घर खर्च गरेर मात्रै हुँदैन, कमसेकम त्यसलाई सदुपयोग गरेर आय आर्जनमा आत्मनिर्भर बन्न यो सहकारीमा आबद्ध सम्पूर्ण शेयर सदस्य महिला साथीहरू सबल र सक्षम हुनुहोस् भन्ने मैले शुभकामना दिँदै लामो नबोलिकन पूर्ववक्ता मित्रहरूले बोल्नुभएका कुराहरूलाई मैले ग्रहण गर्दै यहाँहरूको साथमा हिजो म गण्डकी प्रदेश सभाको सदस्य यहाँहरूले नै अनुमोदन गरेर पठाएको, मैले अघि नै भने समानुपातिक प्रणालीबाट भए पनि त्यही तपाईँहरूको भवनको ट्रस्ट निर्माणलाई म एउटा महिला हिँडेको थिएँ र पैसा हालेको थिएँ। तपाईँहरू बुझ्नुहोस्, सहकारी नाफामूलक संस्था भन्छ दिन मान्दैनन्। अहिलेसम्म मलाई लाग्छ सहकारीमा धेरै पुरुष सांसदहरू भए, तपाईँहरूलाई थाहा छ पुरुषहरूले सहकारीमा हालेको मलाई लाग्छ यो भवन निर्माण टस यस्ता यस्तामा छैन होला। म आफू भइसकेपछि थुप्रै आमा समूहको भवन बने, थुप्रै सहकारीका यो टस निर्माण भवन बनेकामा टस निर्माण गर्न मैले किन सपोर्ट गरेँ भने, म पनि तपाईँहरू जस्तै एउटा चाहिँ महिला जागृतिको अध्यक्षमै बचतकर्ता, म पनि एउटा सहकारीको सेयर सदस्य पनि हो र महिलाहरूलाई साह्रै समस्या हुन्छ, पुरुषहरूले कुरा त्यति सुन्नुहुन्न। फेरि मैले पुरुषको विरोध गरेको होइन, जति महिलाले महिलाको कुरा सुन्छ, महिलाको समस्याहरूको विषयमा नजिकबाट बुझेको हुन्छ त्यति पुरुषलाई थाहा हुँदैन। खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ भने जस्तै महिलाहरूका समस्या महिलालाई थाहा हुन्छ, त्यस कारणले गर्न सफल भएको थिएँ। भोलिको दिनमा पनि यस सहकारीले हरेक योजनाहरू अगाडि ल्याएका योजनाहरूमा मेरो आवश्यकता पऱ्यो भने यो सहकारीसित सहकार्य गर्न, समन्वय गरेर सहकार्य गर्न र सहयोग गर्न म आफ्नो बुवालबुत्ताले भ्याएसम्म गर्ने प्रतिबद्धताका साथ यस 21 साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
जय सहकारी जय नेपाल। धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथि ओम कला गौतम जीलाई। अब हाम्रो रहेको छ दुधमा क्वालिटी दुध ल्याउने, नियमित दुध ल्याउने, नियमित दुध खाने सदस्यहरूलाई सम्मान, भाँडाद्वारा सम्मान गर्ने भनी गर्ने भनेका छौँ र उहाँहरूको नामको म वाचन गर्न गइरहेको छु। अघि नै पनि मैले वाचन गरिसकेकी थिएँ। तन तयारमा रहनु र नाम वाचन गरेका जति स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। नियमित दुध खाने सदस्य रुखमा रुखमा ग्यावली काउसती दुई, नियमित दुध ल्याउनेमा गोपाल खड्का काउसती तिन दुध, गोपाल खड्का डुलकुमारी चपागाई जहाँ कहीँ हुनुहुन्छ मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। डुलकुमारी चपागाई, सावित्री भट्टराई, नुवा देवी चपागाई, खगिसरा नेउपाने, र एकदम राम्रो दुध ल्याउने खुसी कुमारी गुरुङ काउसती पाँच, जानुका पौडेल नियमित दुध खाने उपभोग गर्ने, नियमित दुध उपभोग गर्ने हाम्रो शेर सदस्य जानुका पौडेल, वेद प्रसाद काफले, गोपाल बस्ताकोटी, मणि भूषाल, दुर्गा दत्त चापागाई, गीता अर्याल, राजकुमारी काफले, राम कृष्ण पौडेल, रूपा पङ्गेनी, प्रेमा ढकाल, प्रेमा ढकमाया अर्याल, नियमित दुध ल्याउने डुलकुमारी चापागाई, ल हाम्रो डेरीमा अत्यन्त राम्रो सरसफाइ भाँडा सहित दुध राम्रो ल्याउने लिल बहादुर पुन, टिका काफले, श्रीमाया गुरुङ सरसफाइ, र हाम्रो संस्थामा अत्यन्तै धेरै दुध ल्याउने शेष सदस्य शान्ति महतो, हरि बसेल, लीला पाठक, र धेरै दुध खरिद गर्ने असाध्यै धेरै दुध खाने गणपति मिष्ठान भण्डार, यो भए कानुन रुखमा भाग्यवली, सदस्यहरूको अफिसमै राख्नेछौँ, यो देक्चीहरू राखेका छौँ दुध खरिद गर्ने, अत्याधिक धेरै दुध खाने र अनि दुध नियमित दुध खाने, राम्रो दुध ल्याउने, क्वालिटी दुध ल्याउने लिलबहादुर पुन, सरसफाइ राम्रो दुध ल्याउने सरसफाइ लिलबहादुर पुन, टिका काफले, श्रीमाया गुरुङ जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। गणपति मिष्ठान भण्डार, धेरै दुध खाने योगमय कानुन, नियमित बाल बचत गर्ने एलिज अलिजमा घले ल्याउने, क्वालिटी दुध ल्याउने, नियमित दुध ल्याउने, नियमित उपभोग गर्ने सम्पूर्ण सदस्यहरूको सम्मान हाम्रो संस्थामा राखिनेछ। संस्थामा आएर हजुरहरूले लैजानु सक्नुहुनेछ। रूपमा गत श्रेष्ठलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि हाम्रो यस संस्थाका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यस अतिथि युवा तथा साना व्यवसाय सङ्घ स्वरोजगार कोषका जिल्ला सदस्य सचिव प्रीतम भुजेललाई पनि म हार्दिक अनुरोध गर्दछु। मिलीजुली महिला बहुद्देश्य सहकारी संस्थालीका अध्यक्ष तिलुमाया घिमिरेलाई पनि हार्दिक अनुरोध गर्दछु मायाको चिनो हस्तान्तरण गरिदिनको लागि। सिर्जना शीर्षा कोषका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नवज्योति महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि तलमाथि हो त नि, यसै गरी विशेष अतिथि काउसती नगरपालिका वार्ड नम्बर दुईका अध्यक्ष शिव प्रसाद पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
कासती नगरपालिकाका कासती नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष शिवप्रसाद पाण्डे ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सृजनशील साकोषका अध्यक्ष एवं प्रतिनिधि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नवज्योति महिला बचत तथा ऋण सहकारी संस्था लीको अध्यक्ष एवं प्रतिनिधि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। गौरखी बचत तथा ऋण सहकारी संस्था एवं प्रतिनिधि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नव त्रिवेणी बहुमुखी सहकारी संस्था अध्यक्ष एवं प्रतिनिधि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। काली गण्डकी बचत तथा ऋण सहकारी संस्थालाई पनि अध्यक्ष एवं प्रतिनिधि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ढुकु सैनिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष चिन्ह हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कोसेली उपभोक्ता सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विष्णुनगर कृषि सहकारी संस्था का अध्यक्ष एवं प्रतिनिधि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। एकीकृत नेपाल रेलकडा शाखाका सभापति एवं प्रतिनिधि ज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शिव सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं प्रतिनिधि ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष एवं पूर्व अध्यक्ष एवं सल्लाहकार समितिका संयोजक खड्सारा गुरुङलाई पनि म हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश माननीय प्रमुख सचेतक श्री ओम कला गौतमलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि र मायाको चिन्ह ओम कला गौतमले ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दोसल्ला उडाएर यसै गरी समाजसेवी खिना देवी भुसाललाई पनि मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कला बस्याललाई पनि मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यम कला बस्याल समाजसेवी गरी प्रमुख अतिथिलाई पनि मायाको चिन्ह र दोसल्ला उडाएर सम्मान गरिदिनको लागि हाम्रो अध्यक्ष गीता आर्यलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा सम्पूर्ण
उपस्थिति शेयर सदस्य लगाय सम्पूर्ण प्रमुख अतिथि विशेष अतिथि र मञ्चमा अतिथिहरूलाई शब्दद्वारा सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको खुला सत्र समापन गरिदिनको लागि हाम्रो यस संस्थाका अध्यक्ष श्री गीता आर्यलाई हार्दिक अनुरोध गर्दछु र म सुमित्रा सिग्देल सञ्चालकको कार्यक्रम सञ्चालिका कुनै क्रममा मर्यादाको क्रममा तलमाथि पर्न गएकोमा क्षमा याचना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक यसै संस्थाका शिव मन्दिर बहुद्देश्य सहकारी संस्थाका सचिव सुमित्राज्यू, आज हामी जुन 21 औं साधारण सभा हुन गइरहेको छ हाम्रो आजको यो अत्यन्त महत्त्वपूर्ण दिन हो। यो महत्त्वपूर्ण दिनमा दिदीबहिनीहरू बसेर जुन वर्षभरिको कारोबारलाई हेरेर हामीलाई सुझाव दिनुपर्ने हुन्छ किन सबै खाली भइसक्नुभयो। यस्तो खाली हुनु हुँदैन, मञ्चमा आसिन अतिथिजीहरू हुँदै हुनुहुन्छ, यहाँहरूले अलिकति मर्यादाको क्रम जान्नुपर्ने हुन्छ, सहकारीमा अनुशासन हुनुपर्छ। आज हामी यो 21 औं साधारण सभाको आजका अत्यन्त शालीन हाम्रो आदरणीय दिदी ओम कला दिदी, आजका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय प्रमुख सचेतकज्यू, आजका विशेष अतिथि वडाका कासुद नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, त्यस्तै गरी राष्ट्रिय सहकारी बैङ्कका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यस्तै गरी साना युवा तथा साना व्यवसायिक स्वरोजगार कोषका जिल्ला सदस्य सचिव आदरणीय प्रीतम सर, त्यस्तै मञ्चमा हाम्रा आसिन सम्पूर्ण विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने प्रमुख वा अध्यक्षज्यूहरू वा प्रतिनिधिज्यूहरू, सम्पूर्णमा हार्दिक आफ्ना व्यस्तताका बावजुद पनि यहाँ आएर हाम्रो सहकारीको कार्यक्रमलाई भव्य र सभ्यका रूपमा सफल पारिदिनु हुन सहयोग गर्नुभयो कालशक्ति रेड क्रस विद्यालय, सबैलाई हामीले निमन्त्रणा गरेका थियौँ, यहाँहरूले हामीलाई माया गरेर आफ्नो आतिथ्यता ग्रहण गरेर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनु भयो, त्यसका लागि हाम्रा अतिथिज्यूहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। र हाम्रा संस्थाका शेयर सदस्य आमा दिदीबहिनीहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज आफ्नो वर्षभरि गरेको हिसाब किताबको खोजी के कसो छ भनेर यहाँहरूले बुझेर जानुपर्ने हुन्छ, धैर्य गरेर। बन्द सत्र हुँदैछ, यो खुल्ला सत्र हो, यहाँ अतिथिहरू मात्रै जानुहुन्छ, हामी संस्थाका शेयर सदस्य बसेर हाम्रो जुन वार्षिक प्रतिवेदन र हाम्रो समितिले मैले जुन अघि नै वाचन गरेँ अध्यक्षका प्रतिवेदनहरू सबै अनुमोदन गरेर यहाँहरूले पास गरेर आगामी वर्ष काम गर्नका लागि सहज वातावरण गराउनुहुनेछ। केही मिस्टेक भएको भए, केही त्रुटि हुन गएको भए त्यसलाई सुधारेर लैजानु पर्ने सुझाव दिनुहुनेछ। र आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई सभ्य र भव्यका साथ सम्पन्न गराउनु आउनुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी शेयर सदस्य आमाहरू सबैलाई हामीले गरेका कामहरू के कति त्रुटि भएका छन् त्रुटिहरूलाई आगुन हामी आउने दिनमा सुधार्दै जाने गरी पनि क्षमा चाहन्छु। आज एकछिन तपाईँहरू अझै 1 घन्टा जति भए पनि समय दिनुपर्ने हुन्छ, हामीले अनुमोदन गर्नुपर्ने हुन्छ यहाँ जुन हामीले प्रस्ताव ल्याएका छौँ, यो प्रस्तावप्रति यहाँहरूले छलफल गरेर अनुमोदन गरिदिनु पर्ने हुन्छ। अनुमोदन गरेपछि बल्ल हामी आगामी वर्ष यो कार्यक्रमलाई निरन्तरता दिन र काम गर्न हामीलाई सहज हुन्छ। भइसकेका कामहरूलाई अनुमोदन गरिदिने, आउने कार्यक्रम र तथा नीतिलाई पास गरिदिने गरेर यहाँहरूले त्यति काम सकेपछि मात्र घर जानुहुनेछ। बन्द सत्र कार्यक्रम सकिएपछि आज जुन यहाँ अहिले अब हामीले पास गर्नुपर्ने कुराहरू के छन् भने 1 नम्बरमा हामीले
गणपूरक संख्या एकिन गर्नुपर्ने हुन्छ। दुई नम्बरमा साधारण सभाबाट पारित भएका निर्णयहरू पुस्तिकामा हस्ताक्षर गर्ने 12 जना प्रतिनिधि चुन्नुपर्ने हुनेछ, छनौट गर्नुपर्छ तपाईँहरूबाट हस्ताक्षर गर्नको लागि। त्यस्तै गरी अब 2078-79 को लेखा परीक्षण प्रतिवेदन अनुमोदन गर्न सम्बन्धमा अध्यक्षको वार्षिक प्रगति समीक्षा प्रतिवेदन र आगामी वर्षको वार्षिक कार्ययोजना सम्बन्धमा सञ्चालक समितिका तर्फबाट कोषाध्यक्षद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन, प्रस्तावित बजेट सम्बन्धमा लेखा परीक्षण समितिको लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा अब 2079-80 को लागि लेखा परीक्षण नियुक्ति तथा पारिश्रमिक निर्धारण सम्बन्धमा अब 2078-79 को लाभांश तथा पुँजी संरक्षित पुँजी वितरण कोष कर्मचारी बोनस कोष वितरण सम्बन्धमा विभिन्न नीति निर्देशिकाहरू तथा कार्यविधिहरू बनाउने सम्बन्धमा विनियम संशोधन सम्बन्धमा सञ्चालक समितिले गरेका महत्त्वपूर्णको निर्णय अनुमोदन सम्बन्धमा विविध कुराहरू सम्बन्धमा फेरि थपेर निर्णय गर्न सकिनेछ। यी प्रस्तावहरू तपाईँहरूले पास गरेर मात्रै जानुपर्छ। मैले यहीँबाट प्रस्ताव हजुरहरूलाई पेश गरेँ, यी प्रस्तावहरूमाथि छलफल गरेर अनुमोदन गरेर र पास गरेर मात्रै हिँड्नुपर्ने हुन्छ हाम्रा शेर सदस्यज्यूहरू भन्दै आज सबैलाई जुन यो वनको शिव सामुदायिक वनको हल प्राङ्गण उपलब्ध गराउने संस्था समूहका प्रतिनिधि समूह अध्यक्ष लगायत समितिज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र हामीलाई दिनभरि जुन साउन्ड सिस्टममा दाजुभाइहरूले एकपालि पनि मिस्टेक नगरिकन राम्रोसँग साउन्ड सिस्टम चलाइदिन सहयोग गर्नुभयो, यहाँ भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन बुद्ध दर्शनबाट आउनुहुने भाइ मिडियाका बुद्ध दर्शनका भाइलाई पनि हाम्रो यो दिनभरिका कार्यक्रम हाम्रो साधारण सभा हाम्रो संस्थालाई एउटा बुलन्द गराउनका लागि उपस्थित हुनुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा हाम्रा कर्मचारी भाइ बहिनीहरू र हाम्रा डेरी तर्फका कर्मचारीहरू सबैलाई सबैलाई आफ्नो हाम्रा कर्मचारीहरू दिनभरि खटेर जुन काम गर्नुभएको छ उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज यो 21 औँ साधारण सभाको सभा समापन भएको घोषणा गर्दछु। जय सहकारी, नमस्कार।